आदरणीय दर्शक महानुभाव यो श्रावण महिना विशेष गरी श्रावणको पनि सोमबारका दिन विभिन्न शिवालयहरू तीर्थस्थलहरूमा श्रद्धालु भक्तजनहरूको भिडभाड लाग्ने गर्छ त्यो पनि विभिन्न नदी नदीनालाबाट गण्डकीबाट गङ्गाबाट जल ल्याएर जलार्पण गर्ने कार्यक्रम हुन्छ आज हामी विशेष गरी पाल्पा जिल्लाको बगनास गाउँपालिका वार्ड नम्बर आठ त्यो पनि बराङ्दी भन्ने ठाउँमा आइपुगेका छौँ र बराङ्दीको अत्यन्त पवित्र क्षेत्र साँच्चै यहाँको प्राकृतिक दृश्य यहाँको सबै अवस्था देख्दाखेरि यो साक्षात् भगवान्को बास भएको ठाउँ जस्तो हामीलाई अनुभूति हुन्छ र यहाँ अत्यन्त पवित्र भावले जुन एउटा धामको स्थापना गरिएको छ यो साँच्चै नेपालको एउटा नमुना नेपालको एउटा नवीनतम धाम हो महामृत्युञ्जय शिवासन धाम यहाँ अष्टधातुबाट अत्यन्त मनोमोहक सम्भवत विश्वकै एउटा ठुलो आकृतिको भगवान् भोलेनाथको मूर्ति स्थापना गरिएको छ यो आफैमा एउटा उदाहरणीय काम पनि हो साक्षात भगवानको मूर्तिको फेरि फेरिमा रहेर शिवलिङ्गमा जल चढाउँदाको आनन्द यो हामीले शब्दमा व्याख्या गरेर साध्य छैन खास गरी करिब दस वर्ष अगाडि एक करोड बराबरको मूर्ति स्थापना गर्ने काम समाजसेवी धार्मिक व्यक्तित्व सामाजिक व्यक्तित्व जसले निरन्तर महामृत्युञ्जय मन्त्र जप गरिसकेपछि यो कर्म गर्नुपर्छ भन्ने भावना जागृत भएर यो मूर्तिको स्थापना गर्नुभयो श्रद्धेय समाजसेवी युवा व्यक्तित्व यद्यपि अहिले उहाँ लन्डनमा हुनुहुन्छ भीम बस्याल उहाँले यहाँका नागरिकलाई जागरुक बनाएर यो वास्तवमै यो महान तीर्थको उहाँले शुभारम्भ गर्नुभयो यो बडो गौरव र गर्वको विशेष आदरणीय महानुभावहरू एकातर्फ उत्तरतर्फ बग्ने कृष्ण गण्डकी काली गण्डकी जहाँ संसारको एकमात्र सालग्राम पाइने एउटा तीर्थ हो भने यहाँबाट दक्षिण खण्डमा झन्डै सात किलोमिटर दूरीमा पाल्पा जिल्लाकै सुन्दर बजार तानसेन बजार र तानसेन बजारबाट यो उत्तरखण्डमा हामी छौँ यो साँच्चै आफैमा एउटा महान तीर्थ हो भगवानको भक्ति बिना भगवानको शक्ति बिना भगवानको भाव बिना यसरी तीर्थस्थल निर्माण हुँदैनन् र अहिले वास्तवमा यहाँ हजारौँ हजार, हजार नागरिकहरू यो महान कार्यलाई सफल गराउनका निम्ति र भगवानको दर्शन गर्नका निम्ति विभिन्न ठाउँबाट आउनुहुन्छ र अहिले वास्तवमा पुरुषोत्तम मास मलमास अधिक मास भनिए तापनि भगवानको मन्दिरमा आएर दर्शन गर्न काहीँ कतै छेकिएको छैन अझै यो पुरुषोत्तम मासमा त अझै शिव मन्दिरमा गएर अझै जलार्पण गर्नुपर्ने अवस्था रहन्छ तर आम नागरिकले यो नबुझेको अवस्था छ जुन जसरी उपस्थिति रहन्छन् जसरी उपस्थिति हुन्छ त्यो वास्तवमा भावले हुने हो हु। आज पनि यो क्षेत्रका बासिन्दाहरू अत्यन्त श्रद्धाका साथ बिहानैबाट यो महान कार्यमा सरिक हुनुभएको छ उपस्थिति हुनुभएको छ अब विधि विधान अनुसार पूजाको कर्म यहाँ अगाडि बढ्दैछ र म आदरणीय श्रद्धालु भक्तजन जसले यति बेला बुद्ध सामुदायिक टेलिभिजनको प्रत्यक्ष प्रसारण भएको छ र यो हाम्रो पेजबाट प्रत्यक्ष प्रसारण भएको छ म आग्रह गर्दछु यहाँको परिदृश्य हामीले प्रस्तुत गर्दासम्म हामीलाई साथ दिएर यसलाई अझै बढी सेयर गरेर संसारभरिका भक्तलाई पुर्याउने महत्त्वपूर्ण कर्म गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ यहाँबाट देखिने हिमालका दृश्यहरू वास्तवमा अन्नपूर्ण हिमालदेखि लिएर हरेक दृश्यहरू यति मनोमोहक देखिन्छ मान्छे लाखौँ रुपियाँ करोडौँ रुपियाँ खर्च गरेर भ्यू टावर निर्माण गरेका छन् तर भ्यू टावरको आवश्यकता यहाँ छैन यहाँबाट देखिने दृश्यले अनुभूत हुन्छ वास्तवमा महामृत्युञ्जय शिवासन धाम कस्तो रहेछ एकपटक हामी नेपाली भइसकेपछि संसारको जुनसुकै कुनामा बसे पनि एकपटक यहाँ आउनुपर्छ भगवानको भक्तिले मात्र जीवन आनन्दले बित्न सक्छ जसले महामृत्युञ्जय मन्त्र निरन्तर जप गर्छ भावमा जाग्छ त्यो साँच्चै जीवन उसले उत्साहपूर्ण ढङ्गबाट उमङ्गमय तरिकाले उसले बाँच्न सक्छ अझ महाशिवरात्रीमा यहाँ भष्म आरती हुन्छ एकास पर्समा भष्मको आरती यो साँच्चै दिव्य क्षेत्र हो दिव्य भाव हो भगवान्ले नचाहँदासम्म यस्तो धाम बन्दैन अब यो पाल्पा जिल्लाको मात्र होइन संसारको एउटा नवीनतम पवित्र धाम हो यसले पर्यटकीय स्थलको रूपमा विकास मात्र होइन यहाँको आर्थिक समृद्धिदेखि लिएर अन्य कुरामा महत्त्वपूर्ण टेवा पुऱ्याउँछ लाखौँ धार्मिक पर्यटक यो देशमा भित्राएर आर्थिक समृद्धिको ढोका खोल्ने दरिलो आधार महामृत्युञ्जय शिवासन धाम बनेछ अब यहाँको पूजा विधि पूजा पद्धतिलाई अत्यन्त विधिसङ्गत ढङ्गबाट आदरणीय श्रद्धालु भक्तजन यस मन्दिरका यस धामका पण्डित अत्यन्त विद्वत व्यक्तित्व लाल प्रसाद पन्थीबाट अब यो पूजा कर्म अगाडि बढ्छ कसरी पूजा कर्म हुन्छ कसरी आदरणीय महानुभावले भगवानको यो विशेष रूप शिवलिङ्गमा कसरी वास्तवमा जलार्पण गर्नुहुन्छ यी सबै परिदृश्य यहाँहरूले देख्नुहुन्छ र सँगसँगै म आदरणीय श्रद्धालु भक्तजनलाई के भक्त आग्रह गर्दछु भने यसपछि हामी यहाँका अति लब्ध प्रतिष्ठित व्यक्तित्वहरू मन्दिर समितिका अध्यक्षज्यू र सँगसँगै महासचिवज्यू लगायत आज जिल्ला न्यायाधीश पनि यहाँ आउँदै हुनुहुन्छ अति विशिष्ट व्यक्तित्वहरू जसले ठुलो योगदान गर्नुभयो उहाँहरूले गरेको भूमिकाको सन्दर्भलाई पनि हामी यो कार्यक्रममा जोड्नेछौँ हामी सँगै रहनु होला आदरणीय पण्डितजी अब यो पूजा कर्मलाई विधिसङ्ग ढङ्गबाट अगाडि बढाउनुहुन्छ हरिम जय सम्र्म प्रायण भक्तजनहरू हाम्रो यस महामृत्युञ्जय शिवासन धाममा श्रावण सोमबार विशेष प्रातःकालीन पूजा अब प्रारम्भ हुँदैछ हजुरहरू जहाँ जुन ठाउँमा जुन अवस्थामा हुनुहुन्छ कृपया केही समय भगवान भोलेनाथको पूजामा सरका हौँ जयसम्म भयो ल अब सबैजनाले हातमा फुल चन्दन अचेता बेलपत्र दुबो लिएर भगवान् साम्बसेता शिवजीलाई अन्तर्नित हृदयदेखि दे दे हात जोड्नुहोस् है त ल प्रार्थना गर्नुहोस् हामीहरूले स्वस्ति भाषण गर्छौँ ल सबैजनाले लिनुहोस् ल गुरुजीहरू हरे हे ओम महा आनो भद्रा कृतव जन्तु विश्वतो दवधासो अपरितासा उद्विदा देवानो यथा सदा मेडबेरे आसन प्रायुबो रक्षतारो दिवे दिबे सस्तिना इन्द्र भेरेदा सर्ववा सस्तिना पुखा विश्वबिदा सस्तिना स्टार छ्यो अरिस्तानी मि सस्तिनो बरे अस्पताल रे दातू भद्रङ्कारणेभे शृणुयामदेवा भद्रङ् पश्ये मा सविरजाजत्राः तेरै रंगै तुस्चुट्वागू सस्तनुवेर वासे महिदे वाहितम् यादायु हो द्यो हो सान्ते रंतारे पृथ्वी शान्ति राप शान्तिरोध शान्ति वनस्पत शान्ति विश्व देवा शान्ति ब्रह्म शान्ति सर्वगु शान्ति शान्ति रे शान्ति सामा शान्ति रे धे गणना न गणपतिगण हवा महे प्रियणान्त प्रियापति गण हहे निधि नधिपतिगण हवा महे बसो ममा आ मजा नि गगधमा त मजासी गर्भम अम्बे अम्बिके अम्बालिके नमायति स सद्रिका पिलवा सिनिम्मा ओ नम भवाय च चम शङकराय च माहेशकार आया चनम शिवाया च शिवातर आया च त्रेधा निदा दे पदम मा समुड मस पागु सुरे सा हरे हे ओ महा धाय नित्यम महेशम रस्तगिरि निभम सारचन्द्रवतम सम रत्नाकल्पज लंगम निर्गभरा विधिस् प्रसन्न पद्मासिन समन्तात स्तुतमर गणिर्भैरकृटिम्बस विश्वादम विश्वन्दखिलभैहर पञ्चद्रम त नेत्र मयो शभवाय चाय चम शङ्कराय चेस्क चम शिवाय चिवतराय नमः नीपत हर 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 महादेव शम्भो काल हर दुःख हर कष्ट हर रोग हर पाप हर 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 महादेव शम्भो ल त फुलहरू भगवानमा चढाइदिनु है ल सबैजनाले फुलहरू माथि भगवानमा चढाउनुहोस् अब त्यसपछि हात देखाएर भगवान्लाई आह्वान गर्नुहोस् ल भगवान् हजुरको हामीले पूजा गर्छौँ यहाँ विराजमान भइदिनुहोस् हामीहरूको पूजालाई सहज र स्वीकार्नुहोस् भन्नुहोस् हरे हे ओम महा नमस्ते रुद्र मन्यभौतो तैखे नम वाते नम त्रिपुरान्त करम देवम चुडा चन्द्र महादुतिम गज चर्म परिधन शिवमा व्याम श्री भवते शम्बसदा शिवाय नम आवाहानम समर्पयामि इ एउटा कुष्को टुक्रा आसन राखिदिनुहोस् आसन चढाउनुहोस् भगवान्लाई हरे हे महा जाते रुद्र शिवा तनु रघोरा पापक असिनी तया नसन वासंतमया मया संता अभिसाकसी विश्वेश्वरा महादेव महेशाना प्रातपर मया समप्रितम रम्य वासनम परति गृयतम श्री भवते साम् बसादा शिवाय नमः आसनम समर्पयामि पर्व पाद्य जल तडयनुस आसमनि पात्रको जल उत... हरे हे औ महाज्या मिखुङ्गिरेसन्ताबर्खस्त शिवाङ गिर तङ्गुबागत गङ्गोधकंम निरल चर्वसुसमुक् पादप्रसलथत्ते प्रतियता श्रीभव साम्ब सदा शिवाय नमः पाद्यम समर्पयामि अनि थोरै अर्घ चढाइदिनु हरे ओम ओ शिवे नमच सत् अग्र साक्षा बधामसी जथा नै जग्थ सुमना सत नमस्त देवदेवे समस्ते करुण अबदेखि देव गिरहर्घ्य नमस्ते श्री श्रीभगते साम्ब सदा शिवाय नम अर्घम समर्पयामिई ल अब आशुनिम जल चढाउनुहोस् त्यहाँ ल्वाङ्ग जल छ हेर्नु त लुवाङ कपुरको जल हरे ओम महा अच विभक्त प्रथम देवक अहिंम चस्रमा जमेन्च्राचिप्रासभातीर्थ समा आयुक्त सुगन्धमल अथमेतम गृह तरमेश्वर श्रीभव सिवाय नसु निन्दल ल अब शुद्ध जल चढाइदिनु हरे हे ओम अरुण उत बभ्रो सुमङ्गल जे चैन गुरुद्रपो दिक्षु सिता सहस्र शा एमै गङ्गा सर सती रेवा श्री नर्मदा जलहे शोष म शान्तिम परक्षीभव नम सुदर्शन जल प्रभु अब दुधले स्नान गराउनु करुवामा दुध ल हरे ओ म पृथिवय ओखदि खुपयुदिभ्यन्तरिक्षे पयोदा पयसतिसमयम् कामधेनुसमभुम् सर्व जीवन पर पापगम्भगुष्ट पयस्नान समर्पिँ श्रीभविवाय नर्पयामै अबद्ध चढा दिनु

ओ मधो वरितायते मधुसर तेस माधे सन्त खे मधुधौ नस मधु मधपावरजह मधुधौ रस्त मधुमान मनपतिधुमा अथ सूर्य मधुर्गभव दिवे पुष्पूत सर्वगुण समावि मधु मधुष् प्रतिभवत सदा शिवाय नमः समर्पयाम समर्पयामि अवशीनी चाड दिनु हरे ओम् यक्ष सारा समाद्भुता शर्करा पृष्टिका निका पहारिणी दिव्या स्न प्रतिर श्री भगवते सम्भ सदा शिवाय नम शर्कर स्न समर्पयामी ल अब त्यसपछि चानाकहरू आमा पञ्चामृत छ हेर्नु त ल चढाइ हरे हे ओम महा ल पञ्चामृत चढानु ओम् पञ्च नद्य सरस्वती मपयन्त शस्तोतसरसती सुमचेश चरि पञ्चमृ मै अनि पयो दीकृत मधु शर्करा चाहिँ समा स्नाथ सम सदा शिवाय नृत स्नान समर्पया ल अब त्यहाँ ठुलो उसमा जल उठाएर त्यसपछि ल हरे महा

हरे ओम शुद्ध भाल सर शुद्ध बात स्वासिना श्वेतः श्वेता सुरुद्र अ पशुपतिकरण वा जम्मा अबुतरौद्र नभर्भ गङ्गा सरस्वतीर्वस् समय श्री मतसमै श्रीभक्त शम्भ सदाशिवाय नम शुद्धदक्षिण सर्पामी ओम् नम पतया हर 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 महादेव शम्भो ओम नमः पार्वती पतय हर हर महादेव ओम नमः पार्वती पतय हर हर महादेव शम्भो ल अब अझै जल ल्याएर उसलाई सबै सभा गर्ने चलाउँछ नम शम्भवाय मयो चम शङ्कराय चहेस्कर आय चम शिवाय च शिवतर आय च ओ यो कर्नरमा एउटा कपडा छ ल्याउनुहोस् त माथि यस्तो पुस्नलाई सीताजी हजुरको पछाडि एउटा कपडा छ त उसमा कर्नर भयो भने त ल ओ तँ पुस्नुहोस् परु तँ कपडाले घिउ धेरै भयो जम्यौ घिउ जम् घिउ जाउँ सर

त्यहाँ भगवान्लाई एकछिन पोस्नुहुन्छ त्यसपछि ल अझै जल माथिबाट चढ्नुहोस् त हे ओम् महा नम शम्भवा आय चवाय चम शङ्कर आय चहेशकर आय चम शिवाय च शिवतर आय च जलधर स्टमा समर्प्य ओम् सम्भ सदा शिवाय आ नम ल ल <laughs> अब चन्दन चढाउनुहोस् है माथि सबैजनाले भयो भयो अब छ त्यहाँ ल ल भगवान्लाई चन्दन चढाउनुहोस् त हरि हे ओम ह गन्धाधारान्धुर दर्शन नि त प्रष्टाङ्करी खेलिम ईश्वरीम सरभुताम तामी पव पबश्वरम चन्दनम समर्पयामि हे ओम साम्ब सदा अनमहा अनजी थोरै पछाडि अब अक्षता चढाउनुहोस् सबैजनाले अक्षता अगाडिबाट अरूलाई पुग्न दिए पनि हुन्छ नसेक्नुहोस् हरे ओम अक्षर्पयामिओ साम्ब सदिम ल भगवान्लाई फुल चढाउनु ओम श्री सत्य लक्ष्मी इच्ने बहो रात्रे आत्रे पार्शेन चित्र पमस्वेन ओ इसडा व्याम्खाड अ इखाड सर्वलोक मिखाड पुष समर्पयामे ओ सम्ब सदा शिवाय अनम बेलपत्र चढाउनुहोस् औ त्रिदम त्रिआकारम त्रिजन्म पाप संहारम बिलपत्रं शिव बेलपत्रम समर्पयामि हे ओम सम्ब सदा शिवाय अनम अब दुबो चढाउनु होला दुबो अब दुबो चढाइदिनु है हरे ओम काण्डात काण्डा पररो हन्ति बुर्ख पुर्खर हे हे वानो दुर्वे पर्तनो सृण सतेन चहा दर्भङ्ग समर्पयामि हे ओम् सदा तुलसी मञ्जरी होला त्यहाँ अन्त नभए त माइक बजेको आडामा छ त्यहाँ ल हरि ओम् मिलत्परे मलद्ध मृ संयुक्त तुलसी मञ्जु मञ्जरी मञ्जु अञ्जु श्री भो, किम प्रभु श्रीभवते सम्भ सदा शिवाय दलम समर्पयामि नया वस्त्र सत्य विष्णु मिलार लगाइदिनु है अरे हे ओ महा जुबा जुबासा परबित आकाश उश्रेय कवय उन्नयंती सुधायो मनसा देवयंत सीत वस्त्र संश्रम लज रसायन परम देहलकरण वस्त्रम शांति परीक्षा मे श्री भवते समस्तदा शिवाय नमः वस्त्रम समर्पयामि अनि माला हरे ओम मां सुजातो जो दिखाम सह सर्मा बर्था मां सदा सह बसो अग्नि विसर पगुश संभव इच्छा विवाह बसो वो वस्त्रम परीक्षा में देवा परमात्मन है भक्तसंमर्पितम देवं परसिद्ध परमेश्वरा श्रीभावते संभव सदाशिव आयनमहा वो वस्त्रम समरप पया अमी इला अब आसमाएं से ओम संध्या लगाएँ हरे ओम महा ओ नमस्तु निलगग्राय सिडे अथोज स शनुहन्थ्यो कर नभविस् तुभियुक्त त्रिगुडम देवतामयम् उपवि म तृृण परमेश्वर श्री श्रीभवते सम्भ सदाशिवाय नम ओ एकपवित ल अब चन्दन विभूत लगाइदिनुहोस् हरे हे ओम श्रीखंडम चंदनम दिव्यम गंध्यम गुसुमनोहर विलेपनम सूर्यश्रेष्ठम चंदनम प्रति श्रीभवते सम्बसदा शिवाय नम चंदनम समर्पयामी भस्म माथि चढ़ा चढ़ाई ओम सर्व पाप हरम भस्म दिव्यज्योति समम सर्वक्षम करम पुट्यम गृहणा परमेश्वर श्रीभवते सम्बसदा शिवाय नम भस्म समर्पयामी अब अक्षता मत्रे चढ़ा दिन अक्षता मे अक्षता ओम् अक्षिय प्रिय सत अश्वसत शोभा नव विप्रते हरे अक्षतम समर्पयाम हे ओम सम्भ सदा शिवाय नम ल अब चन्दन असेता फूल अगाडि आफ्नो पूजा सामग्री भएको सबै चीजले पूजा गरिरहनु रहनु भगवान्मा अलि नसिक्नु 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 हरे ओं ओम ईशनाय नम ओं शंकराय नम ओं शूलपाड़ा नम ओं शंभु नम ओं ओम महादेवाय नम ओं विश्वत्रेय नम ओं सर्वतमुखाए नम नि ओं स्थर्वणे नम ओं नीलकंठाय नम ओं शिवात्मरे नम ओं त्रिनेत्राय नम ओं नागभूषणाय नम ओं देवादिदेवाय नम ओं आघोराय नम

आय आय आज नडिर बस सर के नाइँ करा यस सर उता फर्के उता फर्के यता घर यता उ यसको न पार्ला सर इउ हरि ओम ल अब सबैजनाले धुप सल्काउनुहोस् है ओम स्वस्ति न इन्द्र ओवृद्ध सर्वाह स्वस्ति नहोखा विश्वृदा स्वस्ति नरिष्टन एम हे स्वस्ति नृहस्पति ओ ल अब धुप सल्काउनु सबैजनाले त्यसपछि भगवान्तिर देखाएर धुप गुमाउनुहोस्

अर्वदेवा धुपयाम् प्रतिगृहम् धुपम आग्र पयामि हे ओम साम्ब सदा शिवाय आ नम अँ तर यहाँ काटिदिनुहोस् त्यसपछि ज्योति बत्ती सल्काउनुहोस् बत्ती एउटा दुनामा बत्ती सल्काउनुहोस् अरे बत्ती यहाँ दुनामा सल्काउनु अलिकति झिकेर ल ज्योति बत्ती सल्काउनुहोस् हरिः ओम महा सन्द्रमामनसो जक्षो सुऊर्ज अजायत श्रोत्रादव आयुषप्राणसमुखा भग्निरजायत पञ्चवर्ति समायुक्तं तैलेन तैलेना मया दीपं किरण देवे सतलकेतिमिर अपहं दीपं दर्शयामि हि ॐ शम्भ सदा शिवाय नमः ल प्रसाद चढाइदिनुहोस् त फलफुलहरू भ्या आन्तरे छ ग श्रेस् हृदय ओ हो समा भर ता पद्माम्ब मृ देश स्रोत्र तथा लोका नकल्पयन् नैवेद्य निवेदमि ओम् सम्भ सदा शिवाय नम जल घुमाइदिनुहोस् तरे जेता पुरुखेडा बिखादे बाजन्य मतन्नता बसंतो स्यासिदा जन ग्रेक माहेद महा सर अदभी जालम समर पयाम हे ओम संब सदा सिवाया नमहा फुल राजन सपे जानले जजने न जजन नजनाय जन्त धर्मा प्रथमान्य आसन ते कम महिमान सन्त यत्र पूर्व साद्या सि देवा मन्त्रपुष्पाजलिंस समर्पयामे ओ सदा शिवाय नमः ल अब आरती ल उताको आरती सबैजना ल्याउँ त एक थालीहरू ल त्यो आरतीको थाली तयार छ ल एक एकवटा थाली छप्नुहोस् अँ एकै ठाउँ नगराउनु बिच बिचमा सर घुमाउनुहोस् है ल आरती ल्याउनुहोस् अगाडि अँ मिसाउँदा हुन्छ ल ल सबैजनालाई पुग्दैन जो जसलाई पुग्छ एक एकवटा लिनु है अँ अँ यसो लाइनमा लिनु है भि उसमा बाल्नु आरती बाल्नुहोस् आरती बाल्नुहोस् अनि आरतीमा पूजा गर्नुहोस् है बजन है घन्टी शङ्खा ल हरे ओम्हाँ ल आरतीमा यसो फुलचन्द्रस्ताले पूजा गर्नुहोस् ओम स्त्री भव बेड भङ्गा भव बाज्य पृथु भव सुख दस्त मङ्गे ओम, ओम पुरी एक पुन्धा क्षत पुष्पाणि समर्पयामि ओम का भ्याम आरती काम नम ल सबैजनाले आरती सल्काउनु भयो ल त्यसपछि अलि हातमा जति सकिन्छ हाइट अल्को गराएर त्यसपछि भगवान्लाई घुमाउनुहोस् है हरे ओ मर आर त्र पाथों राजा फिर तुरा प्राय दाम भे दिबाह सदा गो से बृह आ बस सांबर सते सा तम अग्नि ज्योति ज्योति अग्नि ही सूरज सूर्य ज्योति सूर्य स्वाहा अग्निर्वर्ष ज्योति वर्ष स्वा सूर्य वर्ष ओ जोति भर्ष स्वा ज्योति सूर्य सूर्य ओ ज्योति स्वाहा पञ्चवर्ती समायुक्त घि दलिता म्यार्चि भव सर्वदा कदली गर्भ सम्भूतम कर्पुरम तो परम् आराम अहे पश्च्यमा आराम समर्पयामि हे ओं सदा शिवाय नम स्तमस्तेवी देवता व्यव देव नमहा एकचोटि घुम्नुहोस् आरती श्री यानि काने जपा पानी जन्मान्तर किर्तानी तानि तानी सर्वणी नस्यान्तो पर्द क्षिणा पदे पदे ए ल आरती आफ्नो अगाडि भइमा राख्नुहोस् भगवान् माथि होइन है तल भइमा राख्नुहोस् अँ त्यसपछि फुल्लेर हात जोड्नुहोस् ल फुलिएर भगवान्लाई ध्यान गर्नुहोस् ल भगवान् हामीले पूजा गऱ्यौँ पूजा गर्दा कुनै कुरा कमी भए पनि क्षमा गर्न होला हामीहरूको मनोकामना पुरा होस् सम्पूर्ण जगतको कल्याण होस् भनेर फुलिएर हात जोड्नुहोस् है हरे ओं मह विघ्नेशराय वरदाय सुप्रिया लम्बोदराय सकलाय जगद अय नगाननाय श्रुत विभूषिता गौरीस्युताणनाथ नमो नमस्ते विदुदमसमराभ मृगिता भीषण कन्याभीकर बालखेटबिलादस्ता भी विराशी हस्तैशक्रगदाशेटभिशिखां चाप गुणा तर्जनी विभ्राडाम मनलात्म शशिधराम दुर्गा त्रित्र भजे वन्दे देवमा पति सुरगुर वन्दे जगत्कारण वन्दे पन्नगभूषण मृगर वन्दे पशुना पति वन्दे सूर्य शङ्क बनिनयन वन्दे मुकुन्द अप्रिय वन्दे च चरदम वन्दे शिव शङ्कर सशङ्ख्र सकरीटकुण्डल सपित वस्त्र सरसिरीव सहारभक्षस्थल कौस्भ श्रियौँ नम विष्णु शिरसा चुभुजे सदा सबद्रिमण्डल अधिवर्ती नारायण सरसिजासन सन्विष्ट किरा वन्मकरकुडल हरे हरि हिर नग्री चक्र स्मृत मति शुभ दासि दारिद्र दुःख सर्वोपकार सर्वकारकरण सदा दर्जिता सारम भुजगेन्द्र संसारसारम्भगेन्द्रहार सदा वसन्त हृदय अरविन्दे भव भवा सही नमा का वा चा मनसेन्द्ररि बुद्ध्यात्मन वा प्रकृतिस्वभा सकल परस्मै नारायणी समर्पयामि आवाहनं न जानामि न पदर्शनं प्रदर्शन चैव न जा क्षम स्वरमेश्वर मन्त्र क्रियाह विधिही श्रिश्वर यदि महादेव परिपूर्तस्थमे बलिए श्री सिद्धि विनायक गणेश को दुर्गा माताको ओ साम्ब सदा शिवजी भगवान्को ओ लक्ष्मीनारायण भगवानको ओ सूर्य नारायण भगवानको ओ नारायण भगवानको ओ स्थापित सम्पूर्ण देवी देवताहरूको ओ सम्पूर्ण ब्रह्माण्डवासी देवीदेवताहरूको ओ आजको आनन्दको ओ सम्पूर्ण उपस्थित भक्तजनहरूको जय श्री राधेश ओम नम पार्वती पतय हर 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 महादेव शम्भो काशी विश्वनाथ गाङ्गे नारायण नमस्की नरम चैवनोत्तम देवीम सरस्वती व्यासम् तत्म मुद्रे त हातमा थोरै घिउ लगाउनुहोस् र आरती तपाउनुहोस् थोरै घिउ लाउनुहोस् त हातमा त्यहाँबाट त्यसपछि पहिला भगवान्ले आरती त है हरे हे ओम् ह तन पा अग्ने सी त मे पायो दुमे देहे भर्चौ दा अग्ने सी भर्चौमा देहे अग्नि अन्वेद तन्मा तन्ना आपेड तन्ना त आपेड ल अब थोरै जल लाउनुहोस् आफूले लिनुहोस् हातमा थोरै जल लाउनुहोस् त्यसपछि आफूले आरती ताप्नुहोस् हम पाप हम पाप कर्म हम पाप त पाप सम्भव त्रैमा हाम पटारी एकाक्ष सर्व पाप हरो हरि ए ल यसो उठाएर सबैले देखाइदिनुहोस् हम पाप हम पाप कर्म हम पाप त पाप सम्भव त्रैमा हाम पटारी एकाक्ष सर्व पाप हरो हरि ए जय शम्भो सबैको जय होस् सबैको मङ्गल होस् सबैको शान्ति होस् सबैको कल्याण होस् जय शम्भो जय शम्भो जय शम्भो सम्पूर्ण हामीलाई बुद्ध टेलिभिजन हेरेर बस्नुभएका श्रद्धालु भक्तजनहरू आज हामी महामृत्युञ्जय शिवासन धाम बग्नशकाली आठ बराङ्गदी पाल्पामा छौँ बग्नशकाली आठ बराङ्गदी पाल्पामा छौँ आज श्रावण महिनाको चौथो सोमबार विशेष सोमबारको प्रातः पूजा लगभग अब सकिएको छ यहाँ अत्यन्तै दिव्य महामृत्युञ्जय भगवानको विराट स्वरूप मा ध्यान मुन्द्रामा विराजमान भगवान मूर्ति स्वरूप हुनुहुन्छ त्यसपछि नेपालमै सम्भवतः नेपालमै सबभन्दा विशाल नर्मदेवेश्वर शिवलिङ्ग अनि विगत दस वर्षदेखि अखण्ड चलिरहेको दीप विगत दस एघार वर्षदेखि चलिरहेको अखण्ड ध्वनि अत्यन्तै अनुपम दिव्य भूमि छ यहाँ हजुरहरू एकचोटि अवश्य पाल्नुहोला म यस मन्दिरको पण्डितको तर्फबाट हजुरहरू सबैलाई निमन्त्रणा गरे स्थापना सुरुवात यसको स्थापना कालको कुरा गर्नुपर्दा आदरणीय व्यक्तित्व भीम बस्यालजीबाट उहाँको जपको प्रभावले अनि उहाँको परिकल्पना अनुसार भएको यस यस्तो यसको बारेमा विस्तृत अब हाम्रो खेमजीबाट हजुरहरूले सुन्नुहोस् देर धेरै धेरै धन्यवाद यस मन्दिरका आदरणीय श्रद्धालु भक्तजन जो पुजारी हुनुहुन्छ पण्डित हुनुहुन्छ उहाँले विधि विधान अनुरूप अहिले जसरी पूजा गराउनु भयो यो बडो महत्त्वपूर्ण क्षण छ महत्त्वपूर्ण घडी छ किनकि पाल्पा जिल्लाकै एउटा गहना हो यो पाल्पा जिल्लाकै नमुना हो नवीनतम हो जहाँ झन्डै झन्डै एक करोडभन्दा बढी लगानीको मूर्ति या भगवान् भोलेनाथको विग्रह रूप जसरी यहाँ स्थापना गरिएको छ समाजसेवी धार्मिक व्यक्तित्व श्रद्धावान व्यक्तित्व सद्य भीमभसालको बस्यालजीको अत्यन्त सक्रियतामा यो कार्य भएको हो अब म विशेष गरी यो धामका महामृत्युञ्जय शिवासन धामका अध्यक्ष अति आदरणीय व्यक्तित्व युवा व्यक्तित्व जसले अत्यन्त श्रद्धाका साथ यो धामलाई अगाडि बढाउनको लागि ठुलो भूमिका खेल्नु भएको छ म अति आदरणीय व्यक्तित्व अति विशिष्ट व्यक्तित्व जो धामका अध्यक्ष केशव रायमाजीसँग केही कुराकानी गर्दछु केशवजी यहाँलाई स्वागत छ धन्यवाद तपाईँ जसरी यो अहिले धामको अध्यक्षको रूपमा काम गरिराख्नु भएको छ यो धामको समृद्धिका निम्ति अगाडि लैजानका निम्ति के कसरी भूमिका खेलिराख्नु भएको छ यस धामको समृद्धिको लागि हामीले यस क्षेत्रका समाजसेवी बुद्धिजीवी नेपाल सरकार प्रदेश सरकार गाउँपालिका का, का साथसाथै यस ओडाका ओडा, ओडा समग्र सित एउटा सरसल्लाह एवं उहाँहरूको सुझाव अनुसार हामीले चाहिँ यस धामलाई यस धामको एउटा वृहत योजनालाई सफल बनाउनको लागि हामी सबैसँग सहयोगको साथ हातिमालो गर्दैछौँ त्यस्तै अब अध्यक्ष अब यो जसरी पहिलाको तुलनामा अहिलेको अवस्था र भावी योजना तपाईँहरू के छ खास भावी योजना हाम्रो यो, आ, यो आ, स, दस वर्ष अगाडि हाम्रो यो सुरुवात भएको एउटा यसका संस्थापक भीम बस्यालज्यूले महामृत्युञ्जयको प्रभावले उहाँले महामृत्युञ्जय मन्त्र एक करोड चटि जप गरिसकेपछि उहाँले उहाँलाई एउटा परिकल्पना भयो कि यहाँ चाहिँ एउटा चाहिँ महामृत्युञ्जयको मन्दिरको एउटा स्थापना गरेर यस क्षेत्रमा एउटा धार्मिकका साथ साथै एउटा धार्मिक पर्यटकीय एउटा सम्भावना बोकेको ठाउँ भएकोले उहाँले यहाँ यस मन्दिरको स्थापना गर्नुभयो स्थापना कालदेखि हाम्रो सुरुवाती चरणमा उहाँले चाहिँ यस मन्दिरको एउटा पञ्चधातुद्वारा निर्मित एउटा मूर्ति प्रदान गर्नुभयो उहाँको परिवारको बुवा झिल्लु बस्यालले यस मन्दिरको लागि जग्गा दान गर्नुभयो र आज यो सुस्थ सुस्थ एउटा सुरुवाती चढदेखि आज यो संरचनासम्म पुगेको छ यसको त बिरीयत योजना यसको चाहिँ अलि ठुलो भएको हुँदाखेरि हाम्रो यस मन्दिरलाई हामी सुस्थ सुस्थ एकैचोटिदेखि सुस्थ सुस्थ यसलाई चाहिँ आफ्नो यसको अन्तिम चरणसम्म पुर्याउने हामी चाहिँ पहल गर्नेछौँ जस्तै अब अध्यक्षजी अहिले यति बेला आदरणीय दर्शक महानुभावले श्रद्धालु भक्तजनले टेलिभिजन हेरिराख्नु भएको छ तपाईँ यो शिवासन धाम महामृत्युञ्जय धाममा अन्य बेला पनि वास्तवमा यस्तो उत्सवहरू यसरी चाडबाडहरूमा महानुभावको उपस्थित रहन्छ तपाईँ कसरी निम्ता गर्नु चाहिँ के भन्नु छ उहाँहरूलाई सम्पूर्ण भक्तजनहरूलाई यस महामृत्युञ्जय शिवासन धाममा आएर एउटा भोले बाबाको दर्शन गरेर आफ्नो एउटा मनो सहित एउटा चाहिँ यहाँ दर्शन गरेर एउटा आध्यात्मिक रूपले पनि एउटा सकारात्मक सकारात्मक ऊर्जा लिएर भक्तजनहरू आउने जाने हुन्छ र यस महामृत्युञय शिवासनमा शिवरा शिवरात्रिमा ठुलो कार्यक्रम भव्य रूपमा हामीले चाहिँ मिडिया एवं प्रचार प्रसारबाट हामीले चाहिँ सञ्चालन गरिरहेछौँ अनि प्रत्येक यो साउनको सोमबारदेखि लिएर विविध कार्यक्रमहरू यहाँ चलिराखेकै छ जस आ... निरन्तरता आ... बढ्दो छ यहाँ एउटा धार्मिक जागरण पनि एउटा चाहिँ यो मन्दिरले गर्दा यहाँका क्षेत्रको क्षेत्रमा चाहिँ एउटा धार्मिक जाँग पनि भइरहेको छ र हामीले यसलाई कालान्तरमा एउटा चाहिँ यो उत्तरी क्षेत्र यो बराङ्गी ए दर्लम रानीघाट हुँदै यहाँका तल सिद्धबा मन्दिरलाई चाहिँ एउटा चाहिँ धार्मिक पर्यटकीय क्षेत्रको हिसाबमा चाहिँ विकास गऱ्यो भने यो ठाउँको एउटा चाहिँ उन्नति प्रगति हुनेछ भन्ने हामीलाई लागेको छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद धन्यवाद छ आदरणीय श्रद्धालु भक्तजन हामीले यति बेला कुराकानी गऱ्यौँ विशेष गरी यो महामृत्युञ्जय शिवासन धामका अध्यक्ष युवा व्यक्तित्व सद्य केशव रायमाझीसँग अति विशिष्ट व्यक्तित्वसँग हामीले कुराकानी गरिरहेका छौँ यो धामको बारेमा हामी जानकारी लिइरहेका छौँ यति बेला हाम्रो बिचमा यो धामका पूर्व महासचिव अति विशिष्ट अत्यन्त यो धामको लागि योगदान गर्नुभएका व्यक्तित्व विष्णु प्रसाद बस्याल जो ज्योतिषाचार्यको नामले पनि उहाँ परिचित हुनुहुन्छ उहाँ मसँगै हुनुहुन्छ उहाँसँग म केही कुराकानी गर्छु यहाँलाई स्वागत छ धामको बारेमा आरम्भका दिनमा बडो चुनौतीपूर्ण कार्यमा यहाँहरूले काम गर्नुभयो र अहिलेको अवस्था आउँदाखेरि कसरी सहजीकरणका साथ यो कार्य अगाडि बढिरहेछ कसरी काम गर्नुभएको छ जय शम्भु सम्पूर्णलाई नमस्कार अब त्यस्तो चुनौतीपूर्ण जस्तो लाग्दैन हामी आनन्दमै रमाएर काम गरिरहेछौँ जस्तो मलाई चाहिँ अनुभूति भएको छ अहिलेसम्म जस्तै विष्णुजी अब यसलाई राम्रो बनाउनका निम्ति लाखौँ भक्त आउने वातावरण सृजना गर्नका निम्ति के गरिनुपर्छ यहाँहरू के गर्दै हुनुहुन्छ अब सर्वप्रथम त यो एउटा धाम धाम हो धामले भक्तजनहरूलाई चाहिँ आह्वान गर्छ होइन भक्तजनलाई आह्वान गर्छ त्यो हुँदाखेरि संसारका कुना कुनामा जो पनि चाहिँ धार्मिक मनहरू हुनुहुन्छ उहाँहरूलाई म एकपटक यस धाममा पाल्नु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु गर्द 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 गर्द। नम्र निवेदन गर्दछु अहिले पुरुषोत्तम मास मलमास अधिक मास भनेर मानिसहरू मठ मन्दिर नगएको <सुद> अवस्था छ तर कतिपय धर्मशास्त्रीहरू यो बेला पूजा आराधनामा र सँगै शिवलिङ्गमा जलार्पण कर्ममा जुटिएन भने पुण्य प्राप्ति हुँदैन पनि भन्छन् खास तपाईँ के भन्नुहुन्छ आम भक्तलाई यो यस्तो छ मलमास भनेको अब यसको चाहिँ व्याख्यातिर अलग पात, आ, पात अलग पाटो भयो अब यो नित्य पूजामा कुनै पनि रोकावट छैन शास्त्रमा नित्य पूजामा त्यो निरन्तर हुन्छ श्रावणको महिनामा त अहिले त झन् चाहिँ भगवानलाई जलाभिषेक गर्नु चाहिँ पञ्चाङ आदिले स्नान गर्नु आह्वान गर्नुहुन्छ के भन्नुहुन्छ भक्तजनलाई अब चाहिँ यहाँ आउन सम्भव हुने चाहिँ सम्पूर्ण भक्तजनहरूलाई अब यो श्रावणका जति पनि सोमबारहरू वा अन्य दिनहरू जुन बाँकी छन् यहाँ लगभग दैनिक जस्तो यही प्रकारले साउनभरि पूजा हुन्छ त्यो हुँदाखेरि यो साउनभरिमा सम्भव भएसम्म सोमबार संबा, नभए अन्य दिनमा भए पनि यहाँ आएर पुण्य लाभ गर्नुहुन म सम्पूर्ण भक्तजनहरूलाई हार्दिक नम्र निवेदन गर्न चाहन्छु विचारको लागि धन्यवाद जय सम्भव आदरणीय श्रद्धालु भक्तजन विभिन्न व्यक्तित्वसँग हामीले कुराकानी गरिरहेका छौँ र वास्तवमा यो धाम साँच्चै नमुना हो एकातर्फ प्रकृतिले यति धेरै साथ दिएको छ यति धेरै सहयोग गरेको छ वास्तवमै आफैमा एउटा महत्त्वपूर्ण तीर्थ हो यो र यो मूर्ति जसरी स्थापना गरिएको छ जसरी शिवलिङ्ग स्थापना गरिएको छ यसको संरचना पूर्ण हुँदाखेरि साँच्चै पाल्पा जिल्लाको मात्र होइन राष्ट्रकै गौरव हो नवीनतम धाम हो र यो विषयमा यो सन्दर्भमा हाम्रा विशिष्ट दाता समाजसेवी अति आदरणीय व्यक्तित्व कृष्ण भूषाल हामीसँग हुनुहुन्छ आउनुहोस् उहाँसँग कुराकानी हो केजी यहाँलाई स्वागत छ धन्यवाद ओम नमस्ते भाइ तपाईँहरू धाममा जोडिएर यसलाई अगाडि बढाउन लागिराख्नु भएको छ खास गरी अझै हामीले के गर्नु पर्ला जस्तो लाग्छ प्रथमतः म बुद्ध टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण अवसरमा यो शिवासन धामलाई जो यहाँ आउन सक्नुभएको छैन त्यो उहाँ महानुबावहरूलाई भक्तजनहरूलाई यहाँको वस्तुस्थितिको बारेमा लाइभ गरेर देखाउनु भएको छ त्यहीँ आफ्नै घर ठाउँबाट पनि हेरेर एउटा चाहिँ दर्शन गर्ने र भगवानलाई सम्झिने जुन वातावरण सिर्जना गरिदिनु भएको छ यसको लागि बुद्ध टेलिभिजनको युनिटलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु र पाल्पा जिल्लाको यो उत्तरी क्षेत्रमा रहेको शिवासन धामले यसपछि के गर्ने भन्दा पनि यो स्थापना भएपछि यो समाजमा के कस्तो प्रभाव पार्यो भन्ने विषयमा मैले थोरै आफ्नो अनुभव आफ्नो अनुभूति यहाँ मैले दर्शक महान्भावहरू श्रोता महानुभावहरूलाई व्यक्त गर्न अव्यक्त गर्न चाहन्छु सानो एउटा सालको काठबाट सुरु भएको शिवलिङ्ग धाम अहिले चाहिँ यो विशाल मूर्ति र विशाल भवनमा परिणत भएको छ पक्कै पनि यहाँका सम्पूर्ण राजनीतिक दल समाजसेवी यहाँका स्थानीय महिला दिदीबहिनी दाजुभाइहरूको अथाप मिहिनेतबाट यो सम्पन्न यो यो यहाँसम्म पुगेको स्थिति छ र समाज एकदमै विकृति फैलिएको समाजमा अहिले सबै ठाउँमा एक किसिमको विकृति फैलिराखेको छ दुर्व्यसनी फैलिरहेको छ सामाजिक संस्कारबाट मान्छेहरू च्युत भइरहेको अवस्थामा शिवासन धामले यहाँका मात्रै होइन पाल्पा जिल्ला मात्रै होइन देशैभरिका आम मान्छेलाई एउटा संस्कार सा, सा, र संस्कृतिको विकास गर्न विकासको एउटा चाहिँ अवधारणा एउटा चाहिँ मनमा त्यो त्यो किसिमको भावना पैदा गर्न सफल भएको छ भने दोस्रो सामाजिक एकता कायम गरेको छ अहिले तपाईँ देख्नुहुन्छ हरेक पटक हरेक दिन हरेक मासमा यहाँका महिला दिदीबहिनी दाजुभाइ युवाहरू वृद्धहरू सबै एकताको सूत्रमा बाँधिएर यहाँ चाहिँ भेला भएर एउटा एकताको सन्देश पनि पैदा गर्न सफल भएको छ भने हजारौँ हजार दर्शकहरू यहाँ मतलब यहाँ धर्वलम्बीहरू विभिन्न ठाउँबाट आएर यहाँको आर्थिक विकासमा पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ यो ठाउँको प्रचार प्रसारको निम्ति पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ यो कुरा गर्दै गर्दा मैले यो जग्गादाताका केमुना बस्याल र जिल्लु प्रसाद बस्याल यो सबै संयोजन गर्ने भीम बस्याललाई स्मरण गर्न चाहन्छु उहाँलाई फेरि पनि सम्मान गर्न चाहन्छु यो सामाजिक विकासको निम्ति उहाँले गर्नुभएको योगदानको चाहिँ एकदम खुलेर प्रशंसा गर्न चाहन्छु र आगामी दिनमा पनि फेरि यो यो सहयोग सद्भाव रहिराख्नेछ भन्ने चाहिँ अपेक्षा पनि गर्न चाहन्छु अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि सामाजिक आर्थिक धार्मिक विकास त भएको छ महत्त्वपूर्ण कुरा के भएको छ भने यो मन्दिरले गर्दा धेरै मान्छेहरूको आत्मविश्वास बढेको छ चा। चाहे युवा होस् पढ्ने जागिर खोज्दै हिँडेका चाहे वृद्ध होस् उहाँलाई चाहिँ त्यो किसिमको यहाँ उपस्थित भइसकेपछि चाहे चाहिँ विद्यार्थी होस् चाहे महिला होस् सबैलाई एउटा आत्मबलको विकास गरेको छ यहाँ आएर एकपटक आराधना गरेर यहाँ दर्शन गरेर गरेर गइसकेपछि ल यो मेरो चाहिँ लक्ष्य पुरा हुने भयो है म आज सफल हुन्छु म शिवसनको म शिवासनको एक किसिमको म दर्शन गरेको छु आज म सफल हुन्छु भन्ने खालको आत्मविश्वास चाहिँ विकास गरेको छ र यसलाई यतिमा सीमित राख्नु हुँदैन यसको भौतिक निर्माणको निम्ति हामीले नेपाल सरकारका विभिन्न सरकारहरू स्थानीय प्रदेश र सङ्घीय सरकारसँग पहल गरिराखेका छौँ सबैको सद्भाव र सहयोग रह्यो भने साँच्चीकै यो चाहिँ अन्तर्राष्ट्रिय स्तर स्तरको धार्मिक पर्यटकीय यो चाहिँ एउटा धाम आम बनाउने हाम्रो लक्ष्य छ सबैको साथ समर्थन रह्यो भने पक पक्कै पनि हामी सफल हुन्छ कृष्णजी वास्तवमा यो धामको महिमा र गरिमाको सन्दर्भमा धेरै कुरा यहाँले जोड्नुभयो खास गरी कतिपय महानुभावलाई कसरी आउने कहाँबाट आउने भन्ने खालको दुविधा पनि हुनसक्छ एकातर्फ हामी दक्षिण खण्डको कुरा गर्दा तानसेन बजार पर्दो रहेछ उत्तर खण्डमा हेर्दाखेरि चाहिँ तपाईँको सरर बग्ने कालीगण्डकी जहाँ नेपालको एकमात्र सालग्राम पाइने स्थल यहाँ आउनका निम्ति भक्तजन सजिलै आउने आधार के हो ठ्याक्कै बताइदिनुहोस् न होइन यो अहिले हामी चाहिँ विकासको चरणमै छौँ अहिले तत्कालै हामी चाहिँ अहिले यो ठ्याक्कै सबै कुराको सौदा सुविधा सम्पन्न शु गराउन सकिराखेका छैनौँ तथापि यदि मनले चाह्यो भने लक्ष्य प्राप्ति हुन्छ मान्छे जुनसुकै मान्छेले आँट्यो भित्र मनबाट धार्मिक त्यो चाहिँ मनोभावना पैदा भयो भने मान्छेलाई बाटो सजिलो चाहिँदैन गाडी चाहिँदैन अरू केही साधनहरू चाहिँदैन मान्छे अटोमेटिक या आउँछ त्यस कारण भगवान्को शक्तिले यहाँ मान्छेहरू अटोमेटिक आइराख्नु भएको छ तथापि अहिले चाहिँ यो विकासले गर्दा स्रोत साधन प्रयोग गरेर आउने वातावरण बनाउनु पर्नेछ त्यसको लागि हामी चाहिँ असाध्यै चिन्तित छौँ र परसरत छौँ महत्त्वपूर्ण समयको लागि यहाँको विचारको लागि म धन्यवाद दिन्छु यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यो यसको निरन्तर प्रचार प्रसारको निम्ति पनि अनुरोध गर्न चाहन्छु धन्यवाद धन्यवाद आदरणीय श्रद्धालु भक्तजन हाम्रो कृष्ण भूषालजीले भने जस्तै आर्थिक समृद्धिका निम्ति हामीले यस्ता मठ मन्दिरहरू देवस्थलहरू र धामहरूको संरक्षण गर्न सक्यौँ भने एउटा नमुना धामको रूपमा स्थापित गर्न सकिन्छ र यहाँ विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गरिरहेका छौँ र सँगसँगै यति बेला धामका वरिष्ठ सल्लाहकार आदरणीय दाजु मोहन अर्याल हामीसँग हुनुहुन्छ मोहन दाजुलाई म स्वागत गर्छु खेमजी धन्यवाद आराम हुनुहुन्छ एकदम आराम छु म सर्वप्रथम त यो शिवासन धाममा बुद्ध बुद्ध टेलिभिजन मार्फत हाम्रो खेमजी अब हामीले शिव पुराण गर्दाखेरि यहाँको उद्घोषणको यहाँको पाइला यहाँका शब्द ले हामी अत्यन्त हर्षित भएका थियौँ सौभाग्यवश यो श्रावण महिनाको सोमबारको पावन अवसरमा यहाँसँग भेट्ने बुद्ध टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिदिने जुन जमरको यहाँहरूले गरिदिनु भयो त्यसमा खेमजी लगायत उहाँबाट खटियाउनुहुने टोली लगायत बुद्ध टेलिभिजनलाई आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु धन्यवाद अब यो धाम साँच्चै एउटा नमुना धाम भनेर एउटा नवीनतम धामको रूपमा हामीले व्याख्या गरिरहेका छौँ वास्तवमै यहाँको जुन अब आकृति भगवान्को आकृति यहाँको शिवलिङ्ग सबै कुरा देख्दाखेरि दिव्य धामको रूपमा यो स्थापित हुने हामीले देखिरहेका छौँ वास्तवमा आम श्रद्धालु भक्तजन यहाँ किन आउनुपर्ने तपाईँ किन के की भन्नुहुन्छ यो धाम महामृत्युञ्जयको रूप शिवजी अब यसको प्रचार प्रसार गर्ने जमर्कोमा यहाँहरूको ठुलो योगदान छँदैछ चा। शिवजी न त उहाँको जात छ न त उहाँको धर्म छ न त उहाँको गोत्र छ न न त उहाँका पिता छन् न उहाँका माता छन् न उहाँको आदि छ न उहाँको अन्त्य हुन्छ यस्तो धाममा भक्तजनहरू दिनानुदिन दिन प्रतिदिन यहाँ बढ्ने क्रम जारी छ र हाम्रो यस क्षेत्रमा साँच्चै भन्ने हो भने कालीगण्डकीको काखमा अवस्थित यस शिवासन धाम र तल सिद्ध बाबा धामकै गहना, गहना, गहना हो भन्ने तपाईँ तर्क हो शिवासन धाम राष्ट्रकै गहना यहाँलाई विचारको लागि म धन्यवाद दिन्छु यो राष्ट्रकै गहना हो र एक दिन अवश्य अहिले अहिले बालक अवस्थामा छ भ्रूण अवस्थामा छ एक दिन यो राष्ट्रकै पर्यटकीय नगरी धार्मिक थलो र यो धाम पशुपतिनाथ जस्तै धाम उत्तरी बेल्टमा बन्ने छ हाम्रो उत्तरी बेल्ट यति सौभाग्यशाली छ कि यसको तपाईँले महिमा र गरिमा जोड्नुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय श्रद्धालु भक्तजन वास्तवमा यो धामको विषयमा साँच्चै यो राष्ट्रको गौरव र गौर गर्व हो यसलाई हामीले अझै परिमार्जित गरेर लैजान सक्यौँ यसका भौतिक संरचनाहरू पूर्ण गर्न सक्यौँ भने साँच्चै नेपालको मात्र होइन संसारकै एउटा धार्मिक केन्द्रबिन्दुको रूपमा यो स्थापित हुनेछ मोहनजीले त्यही विषयलाई त्यही प्रसङ्गलाई जोड्नुभयो विभिन्न व्यक्तित्वसँग हामीले कुराकानी गरिरहेका छौँ यति बेला हामीसँग नारी जागरण समूहका अध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व आदरणीय दिजु पम्फा गौतम हामीसँग हुनुहुन्छ र यहाँलाई दिदी हार्दिक स्वागत छ धन्यवाद कुनै पनि मठ मन्दिर सफल हुनका निम्ति देवस्थल सफल हुनका निम्ति नारी दिदीबहिनीहरूको जागरुकता महत्त्वपूर्ण रहन्छ यहाँहरूको भूमिकाको विषय मैले चर्चा गरेर चाहिँ यहाँ कसरी अगाडि बढिराख्नु भएको छ हामी त यस्तो यस शिवासन धाममा सम्पूर्ण दिदीबहिनीहरू मूल समिति लगायत उपसमिति छ यस सम्पूर्ण दिदीबहिनीहरू हामी सत्तरी प पचहत्तरजनाको समूह छ नारी जागरणमा अनि हामी यो सबभन्दा ठुलो त हामीले शिवासन धाममा स्वस्तानी व्रत कथा एक महिना शिव सोस् श्री स्वस्तानी व्रत कथा परमेश्वरीको पूजा आराधना गर्छौँ महिलाहरूको एकदम महत्त्वपूर्ण त्यो छ अनि गएर हामीले शिवरात्रि मनाउँछौँ अनि गएर हामीले यो साउन रेगुलर पूजा गर्छौँ अनि एकदम यहाँ महिला मूल समिति महिला उपसमिति सम्पूर्ण हामी जागरुक छौँ यहाँ हामीले अझै पनि पर्यटनहरू कम छ कि भित्रिन भनेर हामीले एकदम लागि परेका छौँ कहाँबाट कसरी हुन्छ हामीले धेरैभन्दा धेरै हामीले यहाँ पर्यटनहरू ल्याउन हामी धेरै जागरुक गरेका छौँ कसरी हुन्छ र यस बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिदी अब यो प्रसङ्ग तपाईँले जोडिरहँदाखेरि वास्तवमा यसको विकासका निम्ति यहाँका भनौँ सरकारवाला निकाय चाहे स्थानीय तह होस् चाहे प्रदेश होस् चाहे केन्द्रीय सरकार होस् यिनीहरूले के भूमिका खेल्नुपर्छ यसलाई के गर्नुपर्छ जस्तो लाग्छ हाम्रो त ओडादेखि लिएर गाउँपालिका अनि प्रदेश अनि गएर केन्द्रबाट हामीलाई यहाँ सहयोग भएकै छ फेरि पनि अझै पनि सम्पूर्ण तल वडादेखि लिएर केन्द्रसम्मका हाम्रा जनप्रतिनिधिहरू अनि परदेशमा रहनुहुने सम्पूर्ण नेतागणहरू सम्पूर्णले यस हाम्रो धार्मिक क्षेत्रलाई अझै पनि आकर्षक गर्नुहोला भन्दै भन्ने छु क्षम हाम्रो यो मूल समिति लगायत जागरण समितिका पदाधिकारी सम्पूर्णले त्यो हाम्रो आशा छ धेरै अझै पनि हामी अघि बढ्न अझै पनि यस मन्दिरलाई अझै पनि धेरै ठुलो धाम बनाएर अगाडि बढाउन चाहन्छौँ र कहीँबाट पनि कतैबाट पनि हाम्रो यस मन्दिरमा कसरी जाने भन्ने हुँदैन किनभने हाम्रो मनमा आ, इच्छा चा इच्छा छ भने कहीँ पनि हामी पुग्छौँ सजिलैसँग फेरि एउटा कुरा सोध्न मन लाग्यो कि जस्तै यहाँका अन्य गतिविधिमा महिला दिदीबहिनीलाई जागरुक बनाउनका निम्ति तपाईँले के भूमिका खेल्नु भएको छ यस्तो छ महिलाहरू जागरुक हुन त अब किन हाम्रो यो पण्डितजी हुनुहुन्छ उहाँबाटै हामी महिला जागरण समिति उहाँबाटै बनेको हो हामी धेरै खुसी छौँ के जागरण समिति महिलाबाट किनभने हाम्रो यस्तो छ है भनेपछि मन्दिरमा सम्पूर्ण दिदीबहिनी एकदम आकर्षक भएर कसरी आउने हो डेर्समा आउने हो कि हामी आउ डेर्समा आउने हो कि हामीले के गर्न छ यस मन्दिरलाई हामी सम्पूर्ण दिदीबहिनीको एकजुट छ मूल समिति लगायत यस उपसमिति र उपसमिति होइन बाहिरका दाजुभाइहरूले पनि हामीलाई त्यत्तिकै सहयोग गर्नुभएको छ कि पर्दाको दिन हामी एकदम अगाडि बढाउनलाई हामी एकदम जागरुक छौँ अनि यस यो उदाहरणीय धामको रूपमा स्थापित गर्नका निम्ति यहाँले भूमिका खेल्नु होला यो समय र सम्वादको लागि यहाँ धन्यवाद हजुर धन्यवाद खेम सर अनि बुद्ध टेलिभिजनलाई धन्यवाद धेरै धेरै आदरणीय श्रद्धालु भक्तजन विभिन्न व्यक्तित्वसँग हामीले कुराकानी गरिरहेका छौँ हामीले विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा यति बेला नारी जागरणका सचिव बिमला बस्यालसँग बसेल हामी कुराकानी गर्दैछौँ बिमला दिजु यहाँलाई स्वागत छ धन्यवाद हजुरलाई नै अनि टेलिभिजन हजुर बुद्ध टेलिभिजनलाई नै धन्यवाद दिन चाहन्छु अब यो वास्तवमा नारी जागरण समूह गठन गरिसकेपछि तपाईँहरूमा कतिको जागरुकता आएको छ हाम्रो यस शिवास मन्दिर हाम्रो दुई हजार सत्तरी दस बाह्रदेखि यो स्थापना सञ्चालन हुन गइरहेकोमा हाम्रो यो महिला जागरण समूह अथवा समिति पनि यसै मार्फत हाम्रो सञ्चालन भइरहेको छ जुन एउटा महिलाहरूलाई एउटा सञ्चालन गर्नको लागि सञ्चालित महिलाहरूलाई यस यस धार्मिक स्थलमा कसरी एउटा धर्ममा आस्था राखेर रा, धर्मलाई एउटा आस्थाको विश्वासमा लैजान सकिन्छ भनेर महिलाहरूले नै यो क्षेत्र योगदान दिएको र महिलाहरूले नै यो क्षेत्रमा गर्नुपर्छ भन्ने एउटा भूमिका निर्माण गर्न नै महिलाको एउटा दाहिने हात छ भन्ने म महसुस गर्छु जस्तै आज तपाईँ जलार्पण पक्का पन पनि गर्नुभयो होइन हरेक मान्छेको आफ्नो मनोरथ हुन्छ कि मैले यो कुरा पुरा गरिदियो त भगवान्ले बाहिर नभने भित्रभित्र भन्छन् कामना थियो सही प्रश्न उठाउनु भएको छ हजुरले ठिक छ हाम्रो एउटा मन्दिरमा आउँदाखेरि मन्दिरलाई एउटा आस्था भन्दा पनि आफूले पनि केही भगवान्लाई दिएको एउटा आस्थामा आफूले पनि केही एउटा प्रेरणा अथवा एउटा सङ्कल्प जपिएको हुन्छ सबैको सबैको भक्तालुहरूको मनमा चाहिँ मैले केही पाउनुपर्छ म मन्दिरमा गइसकेपछि मैले भगवानलाई आस्था गरिसकेपछि उहाँले पनि हामीलाई केही दिनुहुन्छ भन्ने पक्कै पनि सबैको मनमा हुन्छ र मसँग पनि केही विश्वास छ महत्त्वपूर्ण समयको लागि धन्यवाद हजुर हजुर हजुरलाई आदरणीय श्रद्धा भक्तजन हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गरेका छौँ यति बेला हामीसँग नारी जागरणका वरिष्ठ उपाध्यक्ष समाजसेवी दिजु जसले असाध्यै माया गर्नु छ हामीलाई पनि हामी जब यहाँसम्म आइपुग्यौँ बडो श्रद्धाले हामीलाई स्वागत गर्नुभएको थियो म रिता भट्टराई दिजुसँग कुराकानी गर्छु दिजु यहाँलाई स्वागत छ नमस्कार आराम हुनुहुन्छ अब यो नारी जागरणको नेतृत्व पनि गर्नुभएको छ दिदीबहिनीको नेतृत्व पनि गर्नुभएको छ यो धामलाई कस्तो बनाउने सपना देख्नु भएको छ यो धामलाई त एउटा यो क्षेत्रको एउटा स्वर्ग यहाँ आइसकेपछि सबै भक्तजन जति पनि यहाँ दर्शनको लागि आउनुहुन्छ उहाँहरू यहाँ आइपुग्दाखेरि हामी स्वर्ग खोज्न अन्त जानुपर्ने रहेनछ एउटा बराङ्गीको यो, यो शिवासन धाममा गए हामीले एउटा स्वर्ग भेटिँदो रहेछ भन्ने महसुस गरौँ न भक्तजनहरूले भन्ने मेरो चाहना छ र बन्छ पनि एउटा एउटा कैलाशपति भगवान् यो महामृत्युञ्जय शिवासन जुन यो ठाउँमा आएर बास गर्नुभएको छ हामी त अहो भाग्य माने यस्तो ठाउँमा हामी भगवान्ले बास गरेको ठाउँमा हामी बास गर्न हामी पनि पाएका छौँ एउटा मान्छे प्राणी भएर हामी पनि बास गर्न पाएका छौँ त्यसमा हामी धेरै अभाग्य ठान्दछौँ र यो यो क्षेत्रलाई हामी धेरै एउटा स्वर्गको एउटा रूप आ, को रूपमा देख्न चाहन्छु म त एउटा भगवान् एउटा यो, यो उसमा हाम्रो उत्तरी बेल्टमा हुनुहुन्छ अनि हाम्रो यो कालीगण्डकी यहीँ हुनुहुन्छ अनि गएर हाम्रो तल सिद्धबा बा सिद्ध बाबा हुनुहुन्छ उहाँ पनि एक सय आठ पिपली एक सय आठ शिवलिङ्ग अब एक सय आठ फेरि यो हामीले धुपी लगाउने उसमा कार्यक्रममा छौँ अनि हामी यो जति पनि क्षेत्र हाम्रो यहाँ काली महाका काली, काली हुनुहुन्छ यहाँ बगनास देवी चेचीकोटी दर्ल बगनास देवी हुनुहुन्छ अनि माला माता हुनुहुन्छ अनि गएर यता पश्चिममा गएर भैरस्थान हुनुहुन्छ अनि ऋणी ऋषिश्वर हुनुभयो हामी त भगवानै भगवानको बिचमा माझमा बसेका छौँ हामी त यति भाग्यमानी छ हामी यो क्षेत्रका व्यक्तिहरू नकारात्मक सोच हाम्रो कोही को, कोही कसैबाट पनि नहोस् नजाओस् सकारात्मक सोच आइदियोस् सकारात्मक सोचको ऊर्जा भइदियोस् हामी कसैलाई पनि सब, यो क्षेत्रमा बस्नेलाई कष्ट प नपरोस् दुःख नपरोस् भगवान्सँग हाम्रो यही सबैको प्रार्थना छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद विशेष गरेर यो बुद्ध टेलिभिजनलाई मैले यति धन्यवाद दिन चाहन्छु कि हजुरहरूले यो कार्य यो हाम्रो धामलाई यति प्रसार प्रसार गरिदिनुहोस् कि हाम्रो हरेक नेपालको अहिले त छन त छन माध्यम यो प्रचार प्रसारका माध्यमहरू धेरै छन् तर विशेष गरेर यो बुद्ध टेलिभिजन जुन यहाँ आएर हामीलाई यसरी बोल्ने अवसर दिनुभयो अनि गएर हजुरहरूले यो प्रत्यक्ष जुन लाइभ भयो हामीले हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हजुरहरूलाई महायज्ञमा आएर जुन अब सञ्चालक बनेर कार्यक्रम चलाइराख्नु भएको थियो हजुरलाई पनि विशेष गरेर मैले धेरै धेरै धन्यवाद चाहेँ फेरि पनि यो कार्यक्रम होला र अनि यस्तै फेरि पनि अरू कार्यक्रम गर्न पाइयोस् भन्ने हाम्रो चाहना छ धन्यवाद आदरणीय श्रद्धालु भक्तजन वास्तवमै सबैलाई चिन्ता छ सबैलाई चिन्तन छ एउटा साँच्चै गरिमामय धाम बन्नुपर्छ संसारभरिका भक्त यहाँ जोडिनुपर्छ यहाँ आइसकेपछि हामी जो कोही पनि यहाँ आइसकेपछि पर यहाँको परिदृश्य देखिसकेपछि पर केही दिन यहाँ बसौँ केही दिन यहाँ आनन्द लिउँ केही दिन यहाँ तप गरौँ तपस्या गरौँ भन्ने भाव हामी बाहिरको मान्छेलाई लाग्न सक्छ यो आफैमा एउटा यो भूमि आफैमा साक्षात छ आफैमा देवभूमि छ हुन त नेपाल ढुङ्गा ढुङ्गामा देवतामा देवताको बास छ भन्ने देश हो र यति बेला फेरि पनि म हाम्रो नारी जागरण महिला समूहका सल्लाहकार आदरणीय दिजु सीता घिमिरेसँग कुराकानी गर्दैछु दिजु यहाँलाई स्वागत छ धन्यवाद नमस्कार जय शम्भ अब तपाईँ सल्लाहकार पनि हुनुहुन्छ दिदीबहिनीहरूलाई अगाडि बढ्न कस्तो प्रकृतिको सल्लाह दिनुभएको छ एकदम अब पहिलो कुरा त नारी शक्ति भनेर चाहिँ नि हामी नारीहरू हो एकदम भगवान्मा आस्था राख्ने घरदेखि लिएर मठ मन्दिरसम्म नारीहरूले नै पूजापाठ अलि बढी गर्ने धार्मिक क्षेत्रमा अलि बढी चासो दिने महिला नै हो स घरका साना यसो तुलसीको मठमा जल चढाउनेबाट लिएर ठुला ठुला महायज्ञमा महिलाहरूको ठुलो भूमिका हुन्छ त्यो भूमिकामा सक्रियताको साथ महिलाहरूलाई चाहिँ अगाडि सर्न महिलाहरू हामी हाम्रो घर बच्चाबाट लिएर समाज देश राष्ट्रसँग जो हे भगवान् यहाँनिर राम्रो भइदियोस् हे भगवान् यहाँनिर हामी सफल भइदेऊँ भनेर हामी महिलाहरूले फलाग्छौँ फलाग्दा महादेव भगवान् जहाँ पनि हुनुहुन्छ नारीका कुरा सुनिदिनुहुन्छ हाम्रा घरका व्यक्तिबाट लिएर भगवान्सँगले हामी नारीहरूका कुरा सुन्ने हुँदाखेरि हामी यो शिवजीको महिना भनेर चिनिने यो पवित्र सावन महिनाको आज चौथो सोमबार यहाँ हामी दर्शन गर्न आएका छौँ र यो बुद्ध च्यानल लिएर हजुर यहाँ आइदिनु भयो यसको लागि हजुरहरूलाई धन्यवाद छ यो धार्मिक क्षेत्र पाल्पाको उत्तरी बेल्ट बगनास भनेर चिनिने सुरुमै हामी बगनास देवीको दर्शनबाट भित्र छिरेपछि मालारानी देवी शिवासन धाम एक सय आठ शिवाली शिवालिङ्गमा भएको तल शिवासन धाम यो महामृत्युञ्जय शिवासन लगायत धर्लङकाली मन्दिर पुरै धार्मिक क्षेत्रले यो उत्तरी बेल्ट सजिएको छ हामी गौरव मान्छौँ भगवानपट्टि हाम्रो धेरै आस्था पनि छ दिदीबहिनीहरू भगवानपट्टि एकदम आस्था लिएर सक्रियताका साथ अघि बढ्नु भएको पनि छ र हामीले सोमबार व्रत भनेर गर्दै गर्दा सोमबार मात्रै नभएर हामी एक महिना यहाँ सुस्तानीको पूजा गर्छौँ त्यो बाहेक अरू हामी बेला बेलामा जुन धार्मिक क्षेत्रहरूमा हामी पुगेकै हुन्छौँ आज साँझ तपाईँहरू भजन कीर्तन पनि गर्नुहुन्छ छैन हामी प्रत्येक सोमबार यहाँ भजन कीर्तन गर्दै आइरहँ सो सोमबारको पहिलो दिनदेखिको गरिहाल आज पनि गर्छौँ हाम्रो सुरुमा एकदम भव्य थियो अहिले यो मलमास भन्दा थोरै केही कम भएको छ तर आस्था घटेको छैन लगातार पूजा आउनु हुन्छ नि एकदम हुन्छ सुरुदेखि गरिरहेका हुन्छ भने हामी गुरुजीहरूसित पण्डितहरूसित सल्लाह लिएर अनि यो मलमास भन्छन् हामी पूजा गर्नुहुन्छ कि नै भन्दा सुरुदेखि हजुरहरूले सधैँ गरिरहेको पूजा गर्नुहुन्छ आइदिनुहोस् भनेर हामी चाहिँ प्रत्येक मन्दिरमा हामी गएको छौँ यहाँ पनि हाम्रो हर सोमबार पूजा चलेकै छ महिलाहरूको र सहज भजन कीर्तन रमाइलो पनि हुन्छ महत्त्वपूर्ण समयको लागि धन्यवाद धन्यवाद बुद्ध हाम्रो विभिन्न व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ उपाध्यक्षज्यू मसँग हुनु छ गीताजी यहाँलाई स्वागत छ धन्यवाद अब आज जल चढाउनु भयो पूजामा पनि हजुर के छ तपाईँको यो धाम र सँगसँगै यहाँ आउनुपर्ने किन धेरै दिदीबहिनीहरूले अहिले यसलाई टेलिभिजन हेरिराख्नु भएको छ साँच्चै शिवासन धामको बारेमा धेरै व्याख्या भयो के भन्नु छ तपाईँ महत्त्वपूर्ण प्रश्न राख्नुभयो त्यसको लागि हजुरलाई धन्यवाद हामी यो उत्तरी बेल्टका दिदीबहिनीहरू एउटा देउताका देउताबाट बिहिन भएका थियौँ हुन त यहाँ घेउ शिवासमा मन्दिर हुनुहुन्थ्यो तर उहाँ अलि कोल्टोमा भएको भएर हामीहरू तिजमा व्रत बस्थ्यौँ हामीहरू पूजा गर्ने ठाउँ नपाएर गर एउटा घरको फोटोमा पूजा गरेर हामी सीमित रहन्थ्यौँ भने यहाँ महामृत्युञ्जय मृत्युञ्जय शिवासनको स्थापना भएदेखि हामी चाहिँ प्रत्येक तिजमा व्रत बसेर हामी भव्यताका साथ यहाँ आएर धुमधामसित नाच गान बजान गर् गर्छौँ र शिवरात्रिदेखि लिएर हामी सबै यज्ञ जात्राहरूमा हामी महिलाहरूले यहाँ एकदम रमाइलोसँग पूजा गर्ने अवसर पाएका छौँ यहाँ शिवासन धाम स्थापना भएदेखि विचारको लागि धन्यवाद हवस् नमस्कार विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा जीपकोला बस्याल जीप स्वागत छ हजुर धन्यवाद सर्वप्रथम भन्नुहुन्छ तपाईँ खास मैले यस हाम्रो यस शिवासन मृत्युञ्जय महा हामी महिलाहरू पुरुषहरू बाहिर छि छरिएर रहनुभएकोहरू पनि सबै यहाँ एकत्रित भएर आफ्ना धार्मिक कुराहरू सबै यहाँ सबैले आफ्ना धार्मिक कुराहरू यहाँ राख्न पाउनु हुन्छ अनि सबैजना सामेल भएर यहाँ धर्मको बाहिर बाहिरबाट आउनु आउनुहुनेहरूले पनि यहाँको आस्था बुझेर सबैलाई सुनाइदिनु हुनेछ भन्ने आशा राख्दछु यहाँ बा हामी पहिला पहिला यहाँ कहाँ मन्दिर कहाँ जाने के गर्ने कस्तो गरी धर्ममा हिँड्ने भन्ने थियो यहाँ मन्दिर स्थापना भएदेखि हामी महिलाहरू एकत्रित भए भएका छौँ पुरुषहरू युवाहरू साना साना बच्चाहरूदेखि लिएर वृद्धसम्म सबैलाई आस्था धर्मको आस्था जागेको छ यहाँ महिलाहरू छरिएर बसेका थियौँ अहिले हामी जागरण महिला जागरण भन्ने एउटा टोली बनाएर यो मन्दिरलाई मन्दिरमा के के काम गर्नुपर्छ कस के के सहयोग गर्नुपर्छ हामीहरू पूर्ण रूपमा सफल भइएका छौँ धन्यवाद हस् धन्यवाद बुद्ध टेलिभिजनलाई मुरीमुरी धन्यवाद दिँदै यहाँ बिदा हुन्छु हस् यहाँको नाम मेरो शुभ नाम निमा बस्याल घर यही बराङदी काली आठ जस्तै निमाजी आज पूजाको निम्ति तपाईँ यहाँ आउनुभयो पक्का पनि होइन सामग्री के के ल्याउनु भएको थियो जल जल अर्पण गरिसकेपछि के माग्नु भयो भगवान्सँग भगवानसँग भगवानसँग त भगवान सबैलाई सुख शान्ति दिनुहोस् कसैलाई बिग्न बादा अप्ठ्यारो कहीँ नपरोस् देश पनि शान्ति होस् हाम्रा सबै जनता प्रजा लगायत आफ्ना बच्चाहरू सबैलाई राम्र राम्रो होस् अप्ठ्यारो नराम्रो कोहीँ कसैलाई पनि नहोस् भन्ने वरदान मागेँ मैले अनि पूजा गर्न त प्रत्येक सोमबार हामी आउँछौँ मैले घरबाटै सबै चढाउने चिजहरू लिएर आउँछु अनि गुरुले अलि यता भनेर चढाउनु भने पनि म भगवान्कै नजिकै गएर चढाउनु मन हुन्छ अनि चढाउने सफल भइया छ यो सोम पूजा गर्न आउनु पाउँदा हामीलाई साह्रै खुसी लाग्छ मनै रमाइलो लाग्छ मनैभित्रबाट भोलि त सोमहार हो भनेर आइतबारको दिन साँझै मैले सबै सामानहरू तयार गरेर राख्छु बेलपत्र लगायत गाईको दुध घिउ दही म घिउ चिनीहरू सब तयार गरेर रेडी गरेर राख्छु आज पनि म चार बजे उठेर मन्दिर आउन ढिला हुन्छ भनेर अनि तयारी रहेर मन्दिर आए सबेरै अनि अब पूजाआचा गर्दा रमाइलो लाग्छ मन्दिरमा धेरै भक्तजनहरू आउनुहुन्छ जो व्यक्ति पनि मन्दिरमा स्वच्छ आत्मा लिएर आओस् र भगवान्सित स्वच्छ आत्माले वरदान मागेर जाओस् भन्ने मलाई मनमा लाग्छ अनि सबै पूजा गर्न आउनुहुन्छ रमाइलो हुन्छ हामीले यो अहिले भा अहिलेको साउने सोमहार अहिले यो वर्ष मात्रै होइन हामीले प्रत्येक वर्षको साउनको समावार यसै गरी पूजा गरिरहन्छौँ अनि हाम्रो सोस्तानीको व्रत पनि एक महिना महिलाहरूको हुन्छ सोस्तानीमा पनि हामी प्रत्येक दिन नबिराएर सोस्तानी सुन्नलाई आइरहन्छ व्रत लिन्छौँ धेरै दिदीबहिनीहरूले यहाँलाई विचारलाई धन्यवाद हस् ल मेरो टेलिभिजन यहाँ आएर हाम्रो प्रचार प्रसार ठाउँ ठाउँ पुर्याइदिनु हुनु भएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद र भगवान्लाई पनि धेरै धन्यवाद भन्दै बिदा आदरणीय श्रद्धालु भक्तजन विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने दा। क्रममा यति बेला हामीसँग राजेन्द्र गोपाल सिंह जो धार्मिक अभियन्ता साहित्यकार समाजसेवी व्यक्तित्व हुनुहुन्छ राजेन्द्रजी यहाँलाई स्वागत छ धन्यवाद साहित्यको आँखामा त दुनिया देखिन्छ मन्दिरभित्र प्रकृतिभित्र पनि दुनियाँ देखिन्छ यो धामलाई कसरी लिनुभएको छ कसरी हेर्नु भएको छ यहाँले धन्यवाद सर्वप्रथम म बुद्ध टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु यो ओजेलमा परेको महामृजको आँगनमा आएर यो साउनको महिनामा धर्मको बारेमा यहाँको गतिविधिहरूको बारेमा जुन प्रत्यक्ष प्रसारण गर्नुभएको छ नेपालको चारधाममध्ये एक धाम पाल्पामा रहेको ऋषिकेश क्षेत्र हो त्यो क्षेत्रको म धार्मिक व्यक्ति हुँ मलाई यसो भन्दाखेरि गर्व लाग्छ गर्व लाग्छ र अर्को कुरा पाल्पा जिल्ला भनेको धार्मिक ऐतिहासिक सांस्कृतिक पर्यटकीय क्षेत्र हो यो धार्मिक क्षेत्र पनि हो र पाल्पा जिल्लाको उत्तरमा पर्ने यो महामृत्युञ्जयमा उभिएर बोल्दाखेरि यो ठाउँ पुरानो धार्मिक क्षेत्र हो यो ठाउँको प्रचार प्रसार नहुँदाखेरि यहाँका कतिपय कुराहरू ओझेलमा रहे दुई सय वर्ष अगाडि पृथ्वीपाल सेनको समयमा यहाँ अन्नपूर्ण महादेव बनेको इतिहास छ यस्तै अरू मन्दिरहरू छन् यो ठाउँमा चाहिँ यही नजिकमा चाहिँ तिनवटा मन्दिर छ बगनाश काली छ दर्लम काली छ थुप्रै मठ मन्दिरहरू छन् केही समय अगाडि बगनाश काली धार्मिक पत्रकार समूह नेपाल धार्मिक नयाँ पत्रकार समूहले यस क्षेत्रको बारेमा एउटा पुस्तक प्रकाशन गरेको छ त्यसमा एकै मूर्ति झमेन्द्र गैरेजीहरू हुनुहुन्छ एउटा राम्रो सराहनीय काम गर्नुभएको छ यो क्षेत्र पुरानो ऐतिहासिक ठाउँ नै हो मैले यहाँनिर के जोड्न खोजेँ भने जस्तै यो शिवासन धाम जसरी एउटा अष्टधातुको विशाल भगवान्को मूर्ति स्थापना गरिएको छ र जस्तै शिवरात्रिमा यहाँ चाहिँ भस्म चाहिँ तपाईँ आरती लगायत धेरै कर्महरू हुन्छ र यो कतिको सम्भावना देख्नुहुन्छ पर्यटनमा यो खास यसमा मैले प्रशस्त सम्भावना देख्छु मैले यो बराङ्गी क्षेत्रका सबैलाई र यो मिर्जुन्जय निर्माण गर्ने भीम लगायत सबै परिवारलाई म धन्यवाद दिन चाहन्छु यो हामीहरूको निम्ति एउटा गौरवको कुरा हो एउटा खुसीको कुरा हो, हो। यो धार्मिक आस्थाको केन्द्रको कुरा हो देशभरिमा नै यो यस्तो किसिमको कतिवटा छ मलाई थाहा छैन सम्भवतः यो पहिलो हुन पनि सक्छ र धार्मिक पर्यटनको सवालमा यसको भविष्य सुखद छ राम्रो छ यसले पाल्पाको जिल्लालाई नै सहयोग पुर्याउन मद्दत पुर्याउँछ जसरी सिद्ध बाबा जसरी भैरवनाथ मन्दिरले सामाजिक क्षेत्रमा आर्थिक सहयोग पुर्याउन सह सफल भएको छ नि यो महामृत्युञ्जयले पनि भोलिका दिनमा यहाँ स्कुल चलाउनलाई सामाजिक गतिविधि गर्न लागि आर्थिक सहयोग पुर्याउने किसिमको भूमिका खेल्न सक्छ भन्ने मैले विश्वास लिएको छु विचारको लागि यहाँलाई धन्यवाद धन्यवाद आदरणीय श्रद्धालु भक्तजन विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गऱ्यौँ र बुवालाई एक एकैछिन यहाँको शुभनाम आफै भनिदिनुहोस् त लक्ष्मण प्रसाद घिमिरे म मजी तपाईँ लामो समयदेखि पूजा आराधना र चाहिँ ध्यान साधनामा हुनुहुन्छ विशेष गरी एउटा आफैमा पवित्र भूमि पनि हो तपाईँ के भन्नुहुन्छ खास टेलिभिजन हेर्ने दर्शकलाई यहाँ बुद्ध टेलिभिजन जो लिएर आउनुभयो हजुरले लगायत सम्पूर्ण हजुरहरूलाई धन्यवाद पहिले पनि हाम्रो यहाँ महायज्ञमा हजुर उपस्थित भएर उद्ष भएर सबैलाई आकृत गरेर सबैलाई चाहिँ समावेश गरेर यहाँ चाहिँ व्रत रमाइलो गराउनु भयो सधैँ सम्झिराखिया छ त्यही प्रभाव सबै गाउँलाई परेको छ यो गाउँलाई सबैलाई त्यही प्रभाव परेको छ चा। यहाँ चारवटा सिद्ध बाबाका मन्दिर छन् रामदी आ, बुटोल सिद्ध बाबा गुइँकोट सिद्ध बाबा मालारानी सिद्ध बाबा यहाँको यहाँको बिचमा हाम्रो यो केमुना बस्याल हाम्रो झिल्प्रसाद बस्याल बाले यहाँ चाहिने आफ्नो जग्गा दिएर तिनको परिवार तिनका छोराछोरी सबै फुलाउन फलाउन समृद्ध रहन् सधैँ तिनकी चाहिँ स्मरण गर्दैछु मैले भीम बस्यालले जो हामीहरूलाई उहाँ विदेशमा बसेर दुई चार पैसा जोडेर यो गाउँलाई एकीकृत गरेर यो गाउँको समाजको समुद्र राष्ट्रको नेपालको लागि उहाँले चाहिने यो प्रयास गर्नुभयो उहाँलाई धेरै धेरै मुरी मुरी हामीले धन्यवाद गर्छौँ र उहाँको पनि लामो लामो आयो हौस् उहाँको बुवा अझै हुनुहुन्छ कि म केमुना बसेल आमाले सधैँ बत्ती काट्नुहुन्थ्यो मलाई चाहिँ लोबाबु बत्ती बाल भन्नुहुन्थ्यो हामीले यहाँ चाहिँ चाहिने एघारजना बसेर यहाँ चाहिँ नि सुरुवात गरेको रुद्री पढेर सुरुवात गरेको गायत्री मन्त्र रुद्री मन्त्र जपेर अग्नि जलाएर सुरुवात गरेको आज यहाँसम्म आउँदाखेरि हामी गौरवमय छौँ यस ठाउँको पवित्र यहाँ चाहिँ चाहिने नकारात्मक सोच लिएका मान्छे उफ्रनी डाँडामा आज चाहिँ नि फुलपाती लिएर बेलपत्र लिएर चढाउन आउँछौँ भन्दा हामीलाई बहुत गर्व छ र हामी सधैँ गौरवान्न छौँ तर सरकारको दृष्टिकोण हाम्रो सबै जनताको दृष्टिकोण एकीकृत हुन पर्यो यो पश्चिम क्षेत्रमा यो हाम्रो चाहिँ नि जस्तै रानी महललाई चाहिँ नि विचित्र भइराखेको छ राजाले चाहिँ नि अघि रानी महल बनाइदिनु भयो अब त्यहाँको इतिहास ठुलो हुँदै गएको छ यो पनि भविष्यमा त्यस्तै हुन्छ हामी त नर हजुर त्यही आशा गरौँ त्यही आशा गरौँ हामी यहाँ नरमला रहने आउनेले देख्छन् यहाँ एउटा कमी अलिकति देखेको मैले आफूले जान्दा हामीले जान्दा यो समाजमा अझै पनि के हामीहरू हुन त कसैलाई चाहिँ दोष नलागोस् राजनीतिक भनेको आफ्ना ठाउँमा छ मन्दिर भनेको आफ्नो ठाउँमा छ तर मको शब्द यहाँ नहोस् यो मलाई यही मेरो कामना छ र सम्पूर्ण शंपुर्न, यहाँका सम्पूर्ण हाम्रा दिदीबहिनी दाजुभाइ बाई, भाइ बहिनीहरू जति आउँछन् गेस्ट गेटभित्र शिवका साथ आउनु शिवलाई जो सम्झाउनुहोस् यो क्षेत्र हाम्रो धार्मिक क्षेत्र हो सायितै होला मृत्युञ्जय यसको यस्तो हेर्नुहोस् या यहाँ कोही आउने पर्यटकहरूले के भन्छन् भने होइन एउटा चाहिँ नि पुलको पिल पिलर बनायो यहाँ के बनाउनु खोजेका हो भन्छन् हामीले दुई रुपियाँ दिने मान्छेसित पनि गएर फुल लिएर आएर हामीले चाहिँ नि यहाँ शिवालयमा हामीले चाहिँ नि शिव पुराण गर्दैछौँ भन्दाखेरि मेरो त्यो केही छैन नि बाबु दुई रुपियाँ मात्रै छ भन्दा तँ दुई रुपियाँ ल्याउने म सहयोग गरेँ गरे। कसैले हजार गरे कसैले पन्ध्र सय गरे कसैले दस हजार गरे बिस हजार गरे लाख गरे दस लाख गरे तर उनीहरूले आत्मसन्तुष्ट छ सबैलाई ठिक छ विचारको लागि बोला धन्यवाद हजुरलाई पनि धन्यवाद जय जय होस् र थोरै अझै हाम्रो यहाँ बलराम पण्डितजी आएर बसीदेखुन् धेरै प्रगति भएको छ यहाँ एउटा पण्डित हुनैपर्छ र यहाँको समिति सम्पूर्ण यहाँको टिमलाई र यहाँ सिवा आसनमा जति हुनुहुन्छ हाम्रा चाहिँ नि कर्मचारी भनौँ अथवा सल्लाहकार भनौँ अथवा समितिभित्रका भनौँ उहाँहरूलाई पनि जय जय धन्यवाद यो चाहिँ चाहिने शिवासनले जय जय होस् र हाम्रो झिल्लुप्रसाद बुवाको अझै डेढ सय वर्ष आयो र धेरै धेरै धन्यवाद आदरणीय श्रद्धालु भक्ति धेरै व्यक्तित्वसँग हामीले कुराकानी गऱ्यौँ अब हामी करिब करिब अन्त्यतर्फ आइसकेका छौँ पिमला बस्याल आराम हुनुहुन्छ अब तपाईँ जसरी आज बिहानैदेखि यहाँ कर्ममा जुटिराख्नु भएको छ होइन वास्तवमा यो शिवासन धाम आफैमा एउटा पूर्ण धाम पनि हो जस्तै नारी दिदीबहिनीलाई जागरुक बनाउनका निम्ति यहाँले कस्तो भूमिका खेलिरहनु भएको छ खास नारी जागरण दिदीबहिनीहरूलाई गराउनलाई हामी धेरै भूमिका खेलिरह कसरी हुन्छ यहाँ शिवासन धाममा आएर पर्यटक पर्यटनहरूलाई स्वागत गरेर कसरी उहाँहरू आउनुहुन्छ कसरी हामीलाई दुई चार यो मन्दिरलाई यति पिल्लर यो छानो छाउनको लागि सहयोग गरिदिनुहुन्छ कि भनेर हामी यहाँ प्याड पनि छापेर बस्यौँ अब आजको दिन अब सोमबार त फेरि पनि छ यो श्रावण महिनामा तपाईँ आम दर्शकलाई के भन्नुहुन्छ आम दर्शकलाई आउनुहोस् हाम्रो यो जय शिवासन धाममा चारवटा धाममा हाम्रो यो एउटा धाम यो एकदम राम्रो तीर्थस्थल धाम माृतय शिवासन पनि हो भनेर भन्छौँ टाढैदेखि पनि आइरहनुवा हामी के गरेर कसो गरेर हुन्छ यो शिवासन धामलाई के अरे अघि बढाउनु अघि बढाउनलाई भनेर हामी कहाँ गएर हुन्छ कि के गरेर हुन्छ कि गर्ने प्रयास गरे विचारको लागि धन्यवाद धन्यवाद राधणीय श्रद्धालु भक्तजन विभिन्न व्यक्तित्व एकजना युवा व्यक्तित्व वास्तवमा धर्ममा युवा लागे भने धर्ममा युवा जागे भने असम्भव भन्ने छ नै छैन एकजना युवा व्यक्तित्व मसँग हुनुहुन्छ यहाँको शुभनाम मनोज भस्याली कहाँबाट आउनुभयो हामी चाहिँ युवा अवस्थामा धर्म गर्नुहुन्न धर्म त पचास साठी नागिसकेपछि गर्नुपर्छ भन्ने मान्यता अहिले पनि समाजमा छ तपाईँको निधारको टिका सारा कुरा देख्दाखेरि धर्मप्रति यो जागरुकता धार्मिक भाव जाग्नुपर्छ भन्ने भावना कसरी आयो बताइदिनुहोस् होइन मान्छेलाई मान्छेलाई अहिले यो कमाउने बेला हो भन्ने पनि लाग्छ होइन कमाउने बेलामा मान्छे कमाएर जति भए पनि जाने बेलामा त धेरै लिएर जानु छैन होइन दुई दुई भारी दाउरा र एक बाल्टी पानीले पखालिने हो त्यही भएर मान्छेलाई के सोध्नुपर्छ भने धर्म पनि छ भन्ने कुरा सोध्नुपर्छ मान्छे अहिले यो हामी मेरो उमेरमा मान्छेहरू अस्ट्रेलिया अमेरिका ताकिरहलान् तर मलाई के छ भने पैसाले केही हुनेवाला छैन किनभने मनमा शान्ति भयो भने सबै कुरा हुन्छ मलाई त्यही भएर चाहिँ मैले अहिले चाहिँ यो मन्दिरमा यताउति हिँड्दाखेरि चाहिँ अब यहाँ आएपछि आनन्द लाग्छ कि तपाईँको युवाहरू है हल्लिएर बसेर भन्दा कहीँ गयो के गर्यो भनेर जानुभन्दा यो यो चाहिँ सबैभन्दा आनन्दको अब साँच्चै धाम शिवासन धाम कस्तो बनाउनुपर्छ तपाईँहरू के सपना देख्नु भएको छ यहाँ चाहिँ हामीले अब युवाहरूलाई अलि एक्टिभ बनाउन सक्यो भने विदेशहरूमा हुनुहुन्छ उहाँहरूले एक एक रुपियाँ सहयोग गर्नु अस्ट्रेलिया अमेरिका भएको साथीहरूले हामीलाई एक एक रुपियाँ सहयोग गरिदिनु भयो भने पनि यहाँ धेरै हुन्छ हामीले यहाँ अलि अझै पुरा भएको छैन यो पनि हामीले पहिला सुरु बजेट पारेर गऱ्यो तर हामीलाई कस्तो छ भने यो अलि पुरा भयो भने चाहिँ अलि राम्रो हुन्छ कि भन्ने मात्रै हो विस्तारको लागि धन्यवाद आदरणीय श्रद्धालु भक्तजनहरू विभिन्न व्यक्तित्वसँग धेरै व्यक्तित्वसँग कुराकानी गऱ्यौँ हामीले उहाँहरूको सबैको भाव सबैको विचार भनेको वास्तवमा विचार भनेको यो शिवासन धाम महामृत्युञ्जय शिवासन धामलाई कसरी एउटा उदाहरणीय धामको रूपमा स्थापित गर्ने भन्ने नै हो त्यसैले वास्तवमा सबैको सहयोग र साथ रह्यो भने यो राष्ट्रको गहनाको रूपमा स्थापित हुन्छ यद्यपि ठुलो योगदान यहाँका व्यक्तित्वहरू आदरणीय लीला नेपाली दाजुको ठुलो भूमिका छ यसै गरी हाम्रो हरिजी जो काठमाडौँ रहेर पनि विभिन्न यहाँ गर्नुपर्ने सहयोग अत्यन्त श्रद्धाका साथ गर्नुभएको छ विभिन्न व्यक्तित्वहरूको ठुलो साथ छ पूर्व ब बगराजकाली गाउँपालिकाको अध्यक्ष कृष्ण बस्यालज्यू लगायत थुप्रै व्यक्तित्वले साथ दिनुभएको छ सहयोग गर्नुभएको छ सम्भवतः आज लीलाजी आउने कार्यक्रम पनि थियो उहाँको सम्भव भएन धेरै व्यक्तित्वले साथ दिनुभयो हरिजी पनि आज आउन सक्नु भएन काठमाडौँबाट धेरै व्यक्तित्वले साथ दिनुभएको छ सहयोग गर्नुभएको छ विशेष गरी यो धामलाई यो स्थानसम्म ल्याइ पुऱ्याउन विशेष भूमिका निर्वाह गर्ने आदरणीय दाजु जो अत्यन्त क्रियाशील धार्मिक सामाजिक व्यक्तित्व भीम म विशेष हेर बाट सम्मान व्यक्त गर्न चाहन्छु अहिले लन्डनमा हुनुहुन्छ तैपनि यो धामको हरेक दिन हरेक क्षण उहाँले चिन्ता गर्नुहुन्छ छ यति बेला हामीसँग विशेष गरी बुद्ध सम्पदा टेलिभिजनको सिङ्गो टिमसँगै हाम्रो आदरणीय अध्यक्षज्यू वरिष्ठ भजन गायक आदरणीय दाजु ओम गेवाली पनि हामीसँग हुनुहुन्छ दाजुलाई विशेष म स्वागत गर्छु यो शिवासन धाममा जय शम्भ सबैलाई नमस्कार पहिलोचोटि शिवासन धाम पनि आउनुभयो यहाँको अनुभव पनि तपाईँले रातमा लिइसक्नु भएको छ कस्तो अनुभव गर्नुभयो खास यो बग्नासकाली आर्ट बराङ्गदी पाल्पाको बराङ्गीमा अवस्थित यो महामृत्युञ्जय शिवासन धाम यो शिवजीको विशाल भीमकाय मूर्ति देख्दाखेरि त यहाँ आउँदा यहाँको मौसमी वातावरण असाध्यै शीतलता यो डाँडोमा यहाँदेखि भ्यू जताततै देखेँ बडो आनन्द बहुत यो भगवान्को चरणमा आउँदाखेरि शिवको चरणमा आएर यसरी रमाउन पाउँदा बस्न पाउँदाखेरि असाध्यै आनन्दको अनुभूति हो जस्तै अब दाजु आज तपाईँ यहीँ रात्रिकालीन भजनमा तपाईँको सहभागिता छ खास गरी ओम गेवाली भन्ने बित्तिकै नेपालको एउटा लोकप्रिय गायक राष्ट्रिय भजन गायक भने धेरैले चिन्नुहुन्छ तपाईँको भजन अहिले पनि यहाँ यो मन्दिरमा यो धाममा गुन्जिँदो रहेछ आज राति पनि त्यो वास्तवमा यहाँको प्रस्तुति रहन्छ र त्यो भजन पनि गुनगुनाइदिनुहोस् र आम भक्तजनलाई पनि निम्ता गरिदिनुहोस् त यो म यो पहिलोचोटि यो वराङ्गरीमा आइरहेको छु यो शिवासन मृत्यु मिर्त, महामृत्युञ्जय शिवासन धाममा आउँदाखेरि हुनु त मैले भजन कीर्तनहरू असाध्यै रुचाउने र गरिरहने मान्छे हुँ विभिन्न ठाउँमा नेपालका अधिकांश ठाउँमा गएर म भजनहरू गाउने गर्छु यो मेरो पहिलो आजको लाइफ मेरो पहिलो दिन हुनेछ र मैले के सम्पूर्ण श्रद्धालु भक्तजन या दर्शनार्थीहरूलाई के आग्रह पनि गर्न चाहन्छु भने सबैजना आजको साँझ भगवान् शिवको चरणमा बसेर तपाईँ हामी सबैले भजन गाउनुपर्छ नाच्न पर्छ र आउनुपर्छ भन्ने मैले आग्रह ल आरती साँझै गाउँदा कसो होला जय शम्भु हरे यो पनि शिवको त्यो पनि शिवको सारा संसार शिवको हामी सबै शिवको यो पनि शिवको त्यो पनि शिवको सारा संसार शिवको म पनि शिवको हरिहरि सारा संसार शिवको म पनि शिवको भन्दै आज साँझ चाहिँ हामी भव्य गर्नुपर्छ मेन आरती छ नि हरि पञ्चम ज्योति आरती जगाउँ पञ्चम ज्योति आरती जगाउँ हे कृष्णजी मन ज्योति आरती जगाउँ पाचाएनलाई पञ्चम ज्योति आरती जगाउँ पञ्चम ज्योति आरती जगाउँ हरि हरि पञ्चम ज्योति आरती जगाउँ पञ्चाएनलाई पञ्चम ज्योति आरती जगाउँ पाँच आएनलाई पञ्चम ज्योति आरती जगाउँ हे राम पहिलो पूजा गौरी पुत्र सिद्धि विनाएलाईै राम पहिलो पूजा गौरी पुत्र सिद्धि गौरीपुत्र राम रातै चन्दन रातै फुलमाला चढ रातै चन्दन रातै फुलमाला चढ पञ्चायनलाई पञ्चमा ज्योति आरती जगाउँ पञ्चायनलाई पञ्चमा ज्योति आरती जगाउँ पञ्चमा ज्योति आरती जगाउँ हरि हरि पञ्चमा ज्योति आरती जगाउँ पाँचाएनलाई पञ्चमा ज्योति आरती जगाउँ पाँच आएनलाई पञ्चमा ज्योति आरती जगाउँ जय जा बोलो महामृत्युञ्जय शिवासन धामको हर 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 महादेव घर घर महादेव म सबै आदरणीय महानुभावलाई हार्दिक धन्यवाद हाम्रो आदरणीय पण्डितज्यू जसले ठुलो भूमिका खेल्नुभयो यो कार्यक्रमलाई सफल गराउनका निम्ति म विशेष हृदयबाट धन्यवाद दिन चाहन्छु हाम्रो लालप्रसाद पन्थीज्यू र सँगसँगै हाम्रो आदरणीय अध्यक्षज्यू अत्यन्त श्रद्धावान व्यक्तित्व म हृदयबाट उहाँलाई सम्मान गर्छु अत्यन्त सक्रिय भएर साथ दिनुभयो केशव राईमाझीज्यू महासचिव पूर्व महा कृष्ण बस्यालज्यू प्रसाद बस्यालज्यू यसै गरी हाम्रा समाजसेवी आदरणीय कृष्ण भूषालज्यू र यसै गरी श्रद्धेय अति आदरणीय व्यक्तित्व हाम्रो विष्णुप्रसाद बस्यालज्यू ज्योतिषाचार्य पूर्व महासचिव हुनुहुन्छ र हाम्रो आदरणीय मोहन दाजु उहाँलाई पनि म हृदयबाट सम्मान गर्न चाहन्छु शारदाजी मेरो असाध्यै नजिकको मित्र शारदाजी नजिकै आइदिनुहोस् त अत्यन्त क्रियाशील यो टेलिभिजन हेर्ने आदरणीय महानुभावहरू उहाँले विगतका वर्षमा ठुलो ठुलो साथ दिनुभएको थिद्यपि आज अरू व्यक्तित्व बोल्नुहुन्छ अरूलाई साथ दिनुहोस् खेमराजी भनेर मलाई आफू बोल्न पनि चाहनु भने अरूलाई टाइम दिनुभयो शारदाजीलाई पनि म हृदयबाट सम्मान महन्दालाई सम्मान व्यक्त गर्न चाहन्छु काहीँ कतै हामी यो धामको विषयमा बोल्ने क्रममा काहीँ कतै त्रुटि गरेको भए पनि यहाँले अन्यथा नसोच्नु होला हाम्रो विशुद्ध भाव भनेको यो धामलाई संसारभरि चिनाउने भन्ने नै हो यद्यपि यहाँ आसपासमा धेरै धामहरू छन् तीर्थस्थलहरू छन् नजिकै बग्ने कृष्ण गण्डकी काली गण्डकी यहाँ हामी जहाँ जहाँ शालाग्राम पाइने फेरि अर्को मन्दिरमा आएर फेरि बोलाउन दाई यहाँले बुझ्नु भएको छ म सबै आदरणीय महानुभावप्रति विशेष सम्मान छ श्रद्धा छ अति विशिष्ट हाम्रो नारी जागरणका दिदीबहिनीहरू यति सक्रिय भएर लाग्नु भएको रहेछ यति क्रियाशील दिदीबहिनीहरूलाई म हृदयबाट सम्मान व्यक्त गर्छु र हाम्रो पण्डितजी पुजारीहरू यहाँका समाजसेवी व्यक्तित्वहरू अझै बढी जो झिल्लु प्रसाद बु बुवा जो अहिले धे लामो समय करिब करिब नब्बे वर्ष हारहारीमा स सन्ता सन्तानब्बे वर्ष बुवा पुग्नुभयो उहाँले वास्तवमा यो भूमि नदिएको भए उहाँका छोरा भीम बस्याल नलागेको भए सायद शिवासन धामको यो महामृत्युञ्जय धामको कल्पना गर्न पनि सकिन्थेन आदरणीय महानुभावहरू हामी बुटवलबाट आज पाल्पा आइरहँदाखेरि साँच्चै यहाँ आउँदाखेरि प्रकृतिको यति सुन्दर ठाउँमा आयौँ भन्ने मलाई आभास भयो अहिले कृष्ण भूषाल दाजुले धेरै कुरा जोड्नु भएको छ साँच्चै एउटा यस्तो अनुपम ठाउँ रहेछ हाम्रो दा लीला दाले पनि धेरै कुरा जोड्नुभयो हाम्रो मोहन दाईले र लीला दाजु आज यहाँ हुनुहुन्न लीला भोषालजी उहाँले यति ठुलो सहयोग गर्नुभएको छ प्रदेशको तर्फबाट हाम्रो हाम्रो हरि चाहिँ जी काठमाडौँबाट हरियाली हरिभस्यालज्यू यति ढुलो भूमिका खेल्नुभयो उहाँलाई पनि म हृदयबाट सम्मान गर्छु दाजु तपाईँ काठमाडौँ भए पनि हामीलाई सुनिराख्नु भएको छ जो जो खट्नुभयो जो जो लाग्नुभयो सबैप्रति हाम्रो हृदयबाट सम्मान छ किनकि कहीँ कतै कसैको नाम छुट्टाएको भए पनि अन्यथा नसोच्नु होला किनकि यहाँको क्रियाशीलता सबभन्दा ठुलो कुरा हो यहाँहरू सबैप्रति म हृदयबाट सम्मान व्यक्त गर्दै जसले यो हाम्रो प्रत्यक्ष प्रसारणमा महत्त्वपूर्ण भूमिका यहीँ ठाउँमा आएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एमसिआर प्रमुख लाइभ एडिटर मेरो प्यारो भाइ नरेश अधिकारी र सँगै विशेष हामीलाई बसेर लाइभमा बसेर साथ दिने भाइ शङ्कर रोक्का र सँगसँगै हाम्रो एमसिआरमा बसेर विशेष भूमिका निर्वाह गर्ने भाइ नारायण पाण्डे लगायत सिङ्गो टिमलाई विशेष धन्यवाद र सँगै हाम्रा वरिष्ठ भजन गायक टेलिभिजनका अध्यक्ष मेरो आदरणीय दाई आ, ओम गेवाली स्वयं स्वयंले भन्नुभएको छ आज राति साँच्चै भन्यो भने ओम गेवालीको बेजोड प्रस्तुति रहन्छ साउन्ड सिस्टमको प्रबन्ध उहाँले मिलाउनुहुन्छ साँच्चै भजन भनेको यस्तो हुँदो रहेछ यस्तो आनन्द आउँदो रहेछ भन्ने खालको आभास यो क्षेत्रका बासिन्दालाई हामीले जगाउनेछौँ आम आदरणीय महानुभावहरू बेलुका पनि बेलुकाको समयमा पनि तपाईँले यो टेलि भिजन लाइभबाट हामीलाई हेर्नुहुनेछ तपाईँले हेर्न पाउनुहुनेछ र टे बुद्ध टेलिभिजनको बुद्ध टेलिभिजन फेसबुक पेजलाई पनि तपाईँलाई लाइक गरेर युट्युबलाई पनि बुद्ध टिभी युट्युबलाई पनि पन पन लाइभ गरेर टेलिभिजन नेट नेट टिभीको माध्यमबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ म सबै आदरणीय मानवभावलाई आग्रह गर्दै यो महत्त्वपूर्ण क्षणमा महत्त्वपूर्ण घडीमा यो संयोग जुटाइदिने मेरो आदरणीय दाई अहिले बेलायतबाट हामीले हामीलाई भएको छ यसको विशेष भूमिका निर्वाह गर्ने हाम्रो आदरणीय दाई भीम बस्यालज्यूलाई हृदयबाट धन्यवाद र सँगै यो शिवलिङ्ग स्थापना गर्ने यसका पूर्ण संरक्षक प्रमुख संरक्षक मेरो आदरणीय गुरु ब्रह्मनिष्ठ सन्त शिरोमणि वास्तवमै यो धामको पीठाधिपति अत्यन्त श्रद्धावान हाम्रा आदरणीय अनन्त श्री विभूषित श्रद्धेय एक हजार आठ स्वामी विवेकानन्द सरस्वतीजीप्रति पनि म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु स्वामीजीको यो चरण कमल यहाँ पर्दाले पनि यो भूमिको भावै अलग भइसकेको छ म स्वामीजीप्रति पनि सम्मान सबै आदरणीय व्यक्तित्वप्रति सम्मान व्यक्त गर्न चाहन्छु जसले साथ दिनुभयो सबैलाई सम्मान व्यक्त गर्दै टेलिभिजन हेर्ने आदरणीय दर्शक महानुभावहरू हामी नेपालका हरेक तीर्थस्थलमा पुगेर त्यो तीर्थस्थलको महिमा र गरिमालाई संसारभरि चन चिनाउने हामीले जुन लक्ष्य र उद्देश्य लिएका छौँ हामी कहिले स्वर्गद्वारी पुग्छौँ कहिले पशुपति पुग्छौँ कहिले पूर्वको पाथिभरा पुग्छौँ हरेक ठाउँ बाट हामीले यसरी नै परिदृश्य बनाएर परिदृश्यका दृश्यहरू हामी प्रस्तुत गरेका छौँ र आज पाल्पा जिल्लाको बगनास काली गाउँपालिका वार्ड नम्बर आठ आ, यो महामृत्युञ्जय शिवासन धाममा आइपुगेर यहाँको दृश्यलाई हामीले प्रस्तुत गऱ्यौँ यो संरचना अहिले बन्दैछ सबै संरचना तयार भइरहेको छ अगाडि बढ्दैछ यहाँ विशाल एउटा आश्रम श्रद्धा भीमदाजुले जसले आफ्नो एउटा वैयक्तिक लगानीमा निर्माण गरेर त्यो पनि उहाँले समितिलाई हस्तान्तरण गर्नुभयो होइन समितिलाई करोडको लगानी लगाएर उहाँले यो हस्तान्तरण गर्नुभएको छ यहाँको दृश्य देख्दाखेरि अहिले देख्नुहुन्छ तराईमा घाम लागेको हुनसक्छ चर्को गर्मी हुनसक्छ आज यहाँ हेर्दाखेरि यहाँदेखि यद्यपि छ्याक्क मौसम भएको भए आदरणीय श्रद्धालु भक्तजन अहिले अन्नपूर्ण हिमाल देखिन्थ्यो यो दृश्य देख्न पाउँथ्यौँ हामीले तर यहाँ बसेर बस्ने नागरिकहरू संसारको सबभन्दा भाग्यमानी हो आज राज्यले करोडौँ लगानी लगाएर भ्यू टावर बनाउँछ करोडौँ खर्च गरेको हुन्छ किन चा। चाहियो यहाँ भ्यू टावर संसारको हरेक दृश्य देख्न सक्ने सामर्थ्य छ सा यो ठाउँको त्यसैले शिवासन धाम महामृत्युञ्जय शिवासन धाम राष्ट्रकै एउटा गहना हो आर्थिक समृद्धिमा यसले महत्त्वपूर्ण टेवा पुर्याउँछ केही वर्ष कुर्नु पर्ला केही वर्ष प्रतीक्षा गर्नु पर्ला प्रतीक्षाभन्दा ठुलो संसारमा केही पनि हुन सक्दैन म मा सबै महानुभावहरू यहाँले भन्नुभयो होला यहाँ आएर खेमराजले बोल्नुहुँदा हाम्रो मन्दिरको बारेमा चर्चा गरिदिएन यतातर्फ आएर बोलिदिएन भनेर भन्नुभयो होला म फेरि तपाईँको मन्दिरमा आउँछु तपाईँको क्षेत्रमा आएर फेरि बोल्छु नि त त्यो दिन छँदैछ आज विशेष गरी यो धाम सबैको लागि एउटा प्रिय सबैलाई वास्तवमा चिनाउने आधार बन्दैछ यहाँको मठ मठमन्दिरलाई चिनाउने पनि महामृत्युञ्जय शिवासन धाम बन्दैछ यसलाई विकासका निम्ति यहाँहरू सबैको साथ सबैको सहयोग रहोस् भन्दै महामृत्युञ्जय शिवासन धाम कि सबै मा मृत्युञ्जय शिवासन धाम कि हर हर महादेव घर घर महादेव अब एकचोटि बगडास कालीको ताली दुई हात माथि उचाले उचाले यार यहाँहरू सबैलाई हार्दिक सम्मान गर्दै मलाई साथ दिने सम्पूर्ण मित्रहरूप्रति सम्मान व्यक्त गर्दै यो परिदृश्य फेरि पनि हामी राति भत्र भज भजन कीर्तनमा लाइभमा आउने गरी अहिलेलाई भने म भाइ नरेश अधिकारी अहिले विशेष छायङ्कन गर्नुभएको छ यद्यपि लाइभ एडिटिङमा उहाँ भूमिका छ उहाँलाई विशेष हृदयबाट धन्यवाद दिँदै शङ्कर भाइलाई धन्यवाद दिँदै हाम्रो एमसिआरका साथीहरू टिमहरूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम स्थल पाल्पा जिल्लाको बगनास काली आठ बराङ्गदी होइन बराङ्गीको महामृत्युञ्जय शिवासन धामको प्राङ्गणबाट यहाँहरूको ध्यान स्टुडियोतर्फ केन्द्रित गर्दै म कार्यक्रम सञ्चालक खेमराजरिङ पनि यहाँहरूबाट बिदा चाहन्छु नमस्कार धन्यवाद हर हर महादेव घर घर महादेव शम्भ